यो वालको माथिपट्टि यसरी कोपिङ राखेको छ। यो कोपिङको थिकनेस 0.11 छ अनि यसको विड्थ भनेको 340 mm दिएको छ। 340 110 अनि वालको टोटल हाइट इन्क्लुडिङ कोपिङ भनेको चाहिँ 1.51 मिटर छ भने चाहिँ यहाँबाट तलतिर कति हुने भयो यसको यहाँसम्मको 1.4 मिटर हुने भयो हैन। 1.4 प्लस 110 mm गर्दाखेरि हाम्रो कति हुने भयो 1.51 मिटर हुने भयो। अब यो क्वेसन बुझ्नुभयो भने एकचोटि फेरि पढ्नुहोस् क्वेसनलाई सार्दै गर्नुभयो भने चाहिँ क्वेसन सार्नुभयो भने चाहिँ सुरु गरौँ त्यसो भए। एकछिन सर एकछिन। कपिङ भनेर के सर थियो पेन कपिङ वालको माथिपट्टि त्यो किलाहरू राख्नको लागि गरेको हुन्छ नि हैन त्यस्तै खालको हो तर यसमा चाहिँ अहिले ट्यापै युज गरेको छ। क्याप जस्तो वालको माथि क्याप जस्तो लगाउने त्यो भनेको। ओके सुरु गरौँ अब। सर क्वेसन एकचोटि फेरि बुझाइदिनु न। यसले के भनेको छ भने कम्पाउन्ड वाल भनेर भनेको चाहिँ भनेको अहिले फ्री स्ट्यान्डिङ वाल नै हो तपाईँहरूलाई कम्पाउन्ड वाल भनेर यसमा दिएको फ्री स्ट्यान्डिङ वाल डिजाइन गर्दैछौँ हामीले। अनि वालको टोटल हाइट चाहिँ 1.51 मिटर छ भनेको एउटा ग्राउन्ड लेभल होला हैन ग्राउन्ड लेभल भन्दा माथिपट्टि कति छ 1.51 मिटर छ इन्क्लुडिङ यसको चाहिँ कोपिङ हाइट सहितको भनेको छ नि हैन फ्रम टप अफ कोपिङ भनेर भनिरहेको छ भने वाल यस्तो छ भने माथिपट्टिबाट वालमा चाहिँ कसरी लगेको छ यसरी माथिपट्टि कोपिङ पनि राखेको छ यसले क्याप जस्तो बनाएर अनि हाम्रो वाल चाहिँ यसरी गइरहेको छ अब ठिक छ यसरी गइरहेको छ हाम्रो वाल चाहिँ। यो यस्तो खालको वाल छ भने अब यहाँनिर सर्टेन विन्ड प्रेसरहरू आउला यसमा हैन विन्ड प्रेसरहरू आउँछ। यो विन्ड प्रेसरहरू चाहिँ दिएको छ यसले कति दिएको छ 1100 न्युटन पर मिटर स्क्वायर त्यो पनि युडिएल फर्ममा दिएको छ। त्यो भएकोले अस्ति हामीले युज गरेको विन्डको लागि डाइरेक्ट युज फर्मुला युज गर्न पाइँदैन यदि त्यसले युनिफर्मली डिस्ट्रिब्युटेड अथवा यस्तो केही भनेर उसले डिफाइन गरिदिएको छ भने हामीले डाइरेक्ट त्यो चाहिँ युज गर्न मिल्दैन। अब त्यसपछि भनेको हामीसँग अर्को सेप बियरिङ प्रेसर अन सोइल भनेर भनेको छ भने यो फाउन्डेसनको लागि दिएको तपाईँहरूको सोइलको प्रेसर बियरिङ प्रेसर दिन्छ भने त्यो भनेको फाउन्डेसन यहाँनिर तलपट्टिको सोइलले चाहिँ 1 मिटर स्क्वायरमा 140 किलो न्युटन लोडसम्म क्यारी गर्न सक्छ भनेको यो भनेको 1/1 मिटर स्क्वायरको तल बेस छ भने 1 मिटर बाई 1 मिटरको फाउन्डेसन छ भने यसले चाहिँ यो ठाउँमा 140 किलो न्युटनसम्म यति सोइलले चाहिँ 140 किलो न्युटनसम्म लोड रेसिस्ट गर्न सक्छ भनेर भनेको। त्यसपछि यो कोपिङको हाइट दिएको छ 110 mm कति 150 mm र विड्थ चाहिँ 340 mm दिएको छ यो विड्थ चाहिँ रहेछ। अब यसरी हामीले ट्राई गरौँ कसरी सल्भ गर्ने भनेर है त सुरु गरौँ। हामीलाई दिएको छ उसको लागि कोपिङ वेट दिएको छ हैन कोपिङ वेट 150 र 340 दिएको छ त्यही अनुसार गरौँ त्यसमा। फेरि बनाएर बुझौँ सुरुमा कस्तो हुन्छ। यस्तो खालको वाल छ माथिपट्टि कोपिङ छ कोपिङ भनेको माथिपट्टि क्याप जस्तो मात्रै हो यो अलिकति सानो होला यति धेरै ठुलो देखिरहेको छ यहाँनिर। यसको 340 mm छ यसको वेट थिकनेस चाहिँ 150 mm दिएको छ हैन अनि कति रे सरी 150 हैन होला 110 है यहाँ मैले 150 लेखेको थिकनेस 110 हो टोटल चाहिँ 1.51 मिटर भएको हो हैन टोटल 1.51 मिटर हो भने चाहिँ 110 चाहिँ हुनु पर्यो 110 बनाउनु ल यसलाई टोटल 1.51 मिटर भनेको छ फेरि यो डाटा मिल्दैन अहिले।
110 बनाउनु यसलाई। मिल्छ होला 110 र अनि टोटल हाइट चाहिँ कति दिएको छ वालको? यो ग्राउन्ड लेभल यहाँनिर छ भने ग्राउन्ड लेभल भन्दा माथिपट्टिको हाइट चाहिँ 1.51 मिटर दिएको छ भने यहाँबाट वालको यो कोपिङसम्मको हाइट कति भयो? 1.4 मिटर। अब हामीले यो वाललाई चाहिँ डिजाइन गर्नु पर्यो सुरुमा, त्यसपछि फाउन्डेसन क्राइटेरिया पनि हामीले चेक गर्नुपर्छ। सुरुमा चाहिँ यसको लागि यो वालमा चाहिने जुन अहिलेसम्म हामीले गरेको थियो त्यही काम मात्रै गर्छौँ, प्लस यसमा 3-4वटा एडिसनल चेक गर्नुपर्छ। यदि तपाईँहरूलाई सोइलमा पनि चेक गर्नुपर्ने छ भने, यदि सोइलको बेरिङ क्यापासिटीहरू दिएको छ भने एडिसनल 3-4वटा टेस्टहरू हामीले गर्नुपर्छ। हिजोकोसम्म गर्ने कामहरू त सबै त्यही नै छ। अलिकति सम मुभमेन्टको फर्मुला चाहिँ हामीले हिजोको डाइरेक्ट चाहिँ युज गर्न पाइँदैन, किनभने यसले युनिफर्मली डिस्ट्रिब्युटेड भनिएको छ भने अब हामीले एजुम गर्नु पर्यो कि त्यहाँनिर लोड डिस्ट्रिब्युट भएर लाग्छ भनेर हामीले एजुम गर्नुपर्ने हुन्छ। त्यसमा एकैछिन ल, यहाँनिर अब कसरी गर्ने भने यसलाई सुरु गरौँ। फर्स्टमा यति मात्रै डिजाइन गरौँ। सबै मैले डाइमेन्सनहरू एमएममा राखिरहेको छु भने मेरो टप वेट्स भनेको 340 छ, त्यसपछि त्यसको कोपिङको थिकनेस 110 छ, त्यसपछि यसको हाइट भनेको वालको जुन फ्री स्ट्यान्डिङ हाइट छ त्यो भनेको 1400 छ भने अब मैले के गर्छु स्टेप 1 मा यसमा तपाईहरुले इसेन्ट्रिसिटी निकालिराख्नु पर्छ पर्दैन? यो स्ट्रक्चरमा मात्रै हेर्ने नि इसेन्ट्रिसिटी निकालिराख्नु पर्दैन हैन, तर हामीले के पनि भनेको छ विन्ड लोड पनि दिएको भएर फेरि ल्याटरल लोड आउँछ, त्यसको काउन्टर ब्यालेन्स गर्ने अरु हामीसँग लोडहरु नभएकोले गर्दाखेरि हामीले के गर्नुपर्छ यसमा पनि इसेन्ट्रिसिटी फाइन्ड गर्नुपर्छ भने चाहिँ सुरुमा लोड क्याल्कुलेसन नै गर्नु पर्यो। यसमा हेर्नु भने यताबाट लोड वालको यतापट्टिबाट हावा लागिरहेको छ भने विन्ड यतापट्टिबाट लागिरहेको छ भने यसमा पनि हिट गर्छ विन्डले। यस सर। यति पार्टमा हिट गर्छ हैन, यो तल ग्राउन्ड भन्दा तलपट्टि त फाउन्डेसनमा त विन्डले हिट गर्दैन। मानुस ग्राउन्ड लेभल यहाँनिर छ भने ग्राउन्ड भन्दा तलपट्टि त हावाले हिर्काउँदैन नि, भनेपछि हावाले हिर्काउने ठाउँ भनेको ग्राउन्डदेखि माथि मात्रै हिर्काउँछ हैन। यति भित्र चाहिँ हामीले के गर्नु पर्यो विन्ड लोड कन्सिडर गर्न पर्यो। र यसले के पनि भनेको छ भने क्वेशनले के भनेको छ भने विन्ड लोड दिएको छ, विन्ड लोड चाहिँ कसरी लागिरहेको छ युनिफर्मली लागिरहेको छ भनेर भनेको छ। अब युनिफर्मली लागिरहेको छ भने चाहिँ त्यसको लागि हामीले क्याल्कुलेट गर्छौं। फर्स्टमा लोड क्याल्कुलेसन गरौँ। सर त्यसो भए त्यसमा इसेन्ट्रिसिटी फाइन्ड गर्नुपर्छ हैन र? इसेन्ट्रिसिटी फाइन्ड गर्नुपर्छ। ल्याटरल लोड आयो भने तपाईहरुको इसेन्ट्रिसिटी त आइहाल्यो त्यसमा हैन। सर अनि त्यहाँ विन्डले दिइरहेछ नि त प्रेसर दिइरहेछ नि त हैन र? हो, निकाल्न पर्छ। बेन्ड गर्नु खोज्छ हैन र? बेन्ड गर्न खोज्छ, यदि बेन्डिङ आउँछ भने इसेन्ट्रिसिटी आइहाल्यो। इसेन्ट्रिसिटी जहाँनेर बेन्डिङ आउँछ त्यो ठाउँमा हामीले इसेन्ट्रिसिटी निकाल्न पर्छ भने यसमा पनि इसेन्ट्रिसिटी निकाल्न पर्ने भएकोले गर्दा मैले सुरुमा लोड क्याल्कुलेसन गर्दैछु अहिलेलाई हैन। इसेन्ट्रिसिटी चाहिन्छ यसमा पनि। लोड क्याल्कुलेसन हेर्ने हो भने लोड क्याल्कुलेसनमा हेर्नुस् त के छ यसमा एउटा वालको डेड लोड छ, टोटल वेट भनेको यसमा अरु एडिसनल लोडको कुरा गरेको छैन हैन। एउटा ल्याटरल लोड दिएको छ, भर्टिकल लोड मात्रै हेर्ने हो भने टोटल लोड भनेको हाम्रो कति छ? ए हो माथिको कोपिङको वेट प्लस वालको वेट भनेको टोटल भर्टिकल वेट हो। यसमा अरु कुनै पनि लोडको कुरा गरेको छैन क्वेशनले भनेको छ। कोपिङको वेट कति हुन्छ? यो पनि इटाकै हो, सबै इटाकै हो। 340 × 110 × 1 गामा पनि चाहियो हैन? गामा पनि चाहियो। 340 × 110 × 1 कोपिङको आयो। त्यसपछि वालको 14
1400 इन्टु वालको थिकनेसलाई मैले 0.23 एजुम गर्छु, यति गिभन छैन भने 0.23 इन्टु 1 कति आउने भयो? 7.188 आएको, 7.19 किलोन्युटन लेखेँ, 7.19 किलोन्युटन। टोटल वेट यति आयो भने अब यो एयरको प्रेसरले दिने लोड कति छ, एयरले कतिमा दिन्छ, एयरले दिने प्रेसरमा दिने लोड भनेको यस्तो यस्तो खालको वाल छ भने, यस्तो खालको वाल छ भने एयरले त यो साइडमा हिर्काउँछ नि होइन, हावाले हिर्काउने त यहाँनिर हो भने चाहिँ हावाले कति एरियामा हिर्काउँछ, जति वालको एरिया छ यतापट्टि हावाले हिट गर्ने एरिया त सबै लिन पर्यो नि होइन, कोपिङदेखि तलसम्मको एरिया लिन पर्यो भने चाहिँ सबै हाइट नै लिन पर्यो। विन्ड लोडलाई मैले पीले रिप्रेजेन्ट गर्छु। पी भने कति आउने भयो? टोटल 1.51 मिटरमा हिट गर्छ यसले। इन्टेन्सिटी कति दिएको छ हामीलाई विन्डको? 1100 कति छ? 1100 हो, 1100 दिएको छ। 1100 किलोन्युटन पर मिटर स्क्वायर भनेको यो टोटल एरियामा 1100, 1 मिटर बाई 1 मिटरमा 1100 लाग्छ भने हाम्रो वालको हाइट कति छ? 1.51 डिभाइडेड बाई कति छ? 1 मिटर छ भने यतिमा कति लोड लाग्ने भयो भनेर हामीले निकाल्न सकिने भयो होइन। भनेपछि कति आउने भयो यो? यसको भनेको 1100 इन्टु 1.51, 1.661 किलोन्युटन। अब यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने यो मास यो लोड कहाँनिर लाग्छ? सेन्टरमा लाग्छ नि होइन, यदि युडिएलको केसमा छ भने। त्यो भएकोले गर्दा हामीले के गर्दैन थियो हिजो जसरी हामीले उसमा मोमेन्ट निकालेको थियौँ फर्मुला लगाएर, डाइरेक्ट फर्मुला लगाएर त्यसमा वालको एङ्करेज कन्डिसनहरू हेरेर डाइरेक्ट फर्मुला लगाएको थियौँ भने अब यसमा चाहिँ त्यसरी गर्दैनौँ हामीले यहाँको विन्ड लोडमा। किनभने यसले के भनेको छ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेर यसले त्यो केस नै यसमा स्पेसिफाई गरिदिएको छ भनेपछि हामीले के गर्छौँ अब यसमा h/2 मा लाग्छ भनेर एजुम गर्छौँ। सर त्यो विन्ड प्रेसर के अरे 1100 न्युटन पर मिटर स्क्वायर होइन कि किलोन्युटन? न्युटन पर मिटर स्क्वायर, किलोन्युटन त हुँदैन, विन्डको त्यति धेरै लोड हुँदैन होइन। न्युटन पर मिटर स्क्वायर है, न्युटन पर मिटर स्क्वायर नै छ। अनि यतापट्टि अनि 1100 इन्टु 1.5 गर्दा त अनि यो त न्युटनमा आउँछ। डिभाइड बाइ 1000 गर न। यो किलोन्युटनमा लाग्यो, यो माथिको चाहिँ न्युटनमा आउने भयो भ्यालु होइन। पोइन्टमा राख्नु भएको थियो? 1.661 राखेको यो। म त 1661 यो किलोन्युटनमा आयो। अब यति भइसकेपछि हाम्रो मोमेन्ट कति आउने भयो? सर यो विन्ड प्रेसर चाहिँ यदि युडिएल होइन भने पनि हामीले युडिएल नै मान्नुपर्ने हो कि सर? होइन, यदि युडिएल होइन, युडिएलको कुरा गरेको छैन भने तपाईँहरूले यो लोड त यसरी नै निकाल्नुहुन्छ। लोडमा त तपाईँहरूलाई समस्या छैन। जुन मोमेन्ट लगाउने बेलामा हिजो निकाल्नु भएको थियो नि होइन, PS डिभाइडेड बाई 10, PS डिभाइडेड बाई 8 भनेर एङ्करेज कन्डिसन छ भने एउटा, एङ्करेज कन्डिसन नभएको केसमा अर्को भनेर गरिरहेको थियौँ भने त्यो बेला चाहिँ हाम्रो विन्ड लोड प्याराबोलिक केसमा यसरी लोडहरू लाग्छ भन्ने एजम्सन हुनसक्छ हाम्रो होइन। अब यसमा चाहिँ अहिले चाहिँ के भइरहेको छ? युडिएल युनिफर्मली लागिरहेको छ भनिसकेपछि जसरी तपाईँहरूले बिममा मोमेन्ट निकाल्नुहुन्छ त्यसरी नै निकाल्ने यो केसमा चाहिँ। अगाडिको केसमा तपाईँहरूलाई के भनेको थिएन? विन्ड लोड चाहिँ युडिएलले एक्ट गरेको छ भनेर प्रिभियस क्वेसनमा भनेको छैन होइन। त्यो भएकोले गर्दा हामीले त्यसमा चाहिँ फर्मुला लगायौँ। अब यसमा फर्मुला लगाउँदैनौँ, सिम्पल तपाईँहरूले बिममा जसरी क्यालकुलेट गर्नुहुन्थ्यो त्यसरी। अब यहाँनिर मोमेन्ट हेर्ने भने मोमेन्ट कहाँनिर बसेर लिने हो? यहाँनिर बसेर लिने होला होइन। यहाँनिर बसेर मोमेन्ट हेर्ने भने यो भने कति भयो? P इन्टु h/2 मा लाग्ने रहेछ नि। टोटल विन्ड लोड लागेको लोड भनेको 1.51 डिभाइडेड बाई 2 भयो, h/2 भनेको। कति आउने भयो? 1.661 इन्टु 1.51 डिभाइडेड बाई 2 भनेको 1.254। योसम्म बुझ्नुभयो? यसमा किन मैले हिजोको फर्मुला युज नगरेको भनेर त बुझ्नुभयो होइन? यस सर। यो युनिफर्मली लागेको भएकोले गर्दा मैले यसमा डाइरेक्ट यसको h/2 मा लाग्छ भनेर त्यहीँबाट मोमेन्ट लिइसकेँ। अब त्यसपछि इसेन्ट्रिसिटी निकाल्न सकिन्छ? केही समस्या छ इसेन्ट्रिसिटी निकाल्नलाई? लोड पनि आइसक्यो हामीसँग, वेट पनि आइसक्यो होइन।
1.254 divided by 7.19 भनेको 0.714 भनेको 0.714 174 रहेछ 714 लेखेँ मैले 174 174 mm इसेन्ट्रिसिटी आयो होइन अब इसेन्ट्रिसिटी आइसक्यो भने चाहिँ हामीले के गर्न सक्छौँ अब स्ट्रेस निकाल्न सक्छ यो अहिलेसम्म हामी यो लोड क्याल्कुलेसन गर्दैछौँ भने हाम्रो लोड त टार्गेट होइन हाम्रो टार्गेट त के हो स्ट्रेस हो होइन एक्चुअल स्ट्रेस कति लागिरहेको छ यसमा टी स्क्वायर हुन्छ नि होइन यसले कतापट्टि हिर्काइरहेको छ यसको लोडिङको प्यारालल डिरेक्सन भनेको टी छ होइन वालको थिकनेसको स्क्वायर गर्नु पर्यो अर्थक्वेक लोडमा भएको भए लेन्थको स्क्वायर गर्नु पर्थ्यो होला होइन कति आउँछ यो 7.19 divided by 0.23 plus 6 into 1.254 divided by 0.23 square 173.49 kilonewton per meter square सर हजुर त्यो एजको भ्यालु कति हो सर एजको भ्यालु टोटल 1.51 हुने भयो होइन विन्डले हिर्काउने हामीले के को मोमेन्ट लिँदैछौँ विन्डको मोमेन्ट लिँदैछौँ भनेपछि मानुस तपाईँहरूसँग एउटा कुनै वाल छ ल मानुस यस्तो खालको तपाईँहरूसँग एउटा वाल छ यो वालको माथि तपाईँहरूको के छ यसरी क्याप राखेको छ भने यताबाट हावा लाग्यो भने त्यो क्यापमा पनि हिर्काउँछ नि होइन भनेपछि विन्डले के गर्छ त्यो क्याप सहित तलपट्टि फुल हाइटमा हिर्काउने भयो भनेपछि टोटल तपाईँहरूले यहाँनिर हाइट लिँदाखेरि 1.51 नै लिनु पर्यो होइन ओके सर 1.51 divided by 2 भनेपछि यो भनेको चाहिँ लोडले दिने मोमेन्ट हो लोड कतिमा लागिरहेको छ फुल हाइटमा नै हाम्रो के भइरहेको छ विन्ड लोड एक्ट गरिरहेको छ भनेपछि हाम्रो 0.173 न्युटन पर एमएम स्क्वायर चाहिँ एक्चुअल कम्प्रेसिभ स्ट्रेस त्यसमा डेभलप भइरहेको छ अब हामीले पर्मिसिबल स्ट्रेस क्याल्कुलेसन गरौँ त पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस हाम्रो जुन अस्ति हामीले निकालेको थियौँ त्यसरी नै जस्तै हामीले निकालेकै तरिकाले सर त्यो उयो के अरे त्यो 6m/LT स्क्वायर छ नि त्यो हजुर अनि त्यो कतिखेर जस्तै 6m/ अनि TL स्क्वायर हुन्छ त्यो चाहिँ कसरी थाहा पाएको सर म के लोड कताबाट लागिरहेको छ भनेर डिजाइन तपाईँको डिजाइन लोड भनेको यदि अर्थक्वेक लोड लागिरहेको छ भने अर्थक्वेक लोडले यसरी थिकनेस डिरेक्सनमा हिट गर्छ भने विन्ड लोडले के गर्छ यसको सर्फेसमा हिट गर्छ अर्थक्वेकले सधैँ एजतिर हिट गर्ने भयो होइन विन्डले सधैँ के गर्छ सर्फेसतिर हिट गर्छ भने चाहिँ तपाईँहरूको यस्तो खालको वाल छ भने यो वालमा विन्ड लोड आयो भने विन्ड लोडले यतापट्टि हिर्काउँछ होइन यतापट्टिबाट हावा बग्यो भने त्यसमा त्यो लोडमा खासै फरक पर्दैन त्यसको तर यतापट्टिबाट आयो भने एकदम ठुलो सर्फेसले विन्ड लोड रेसिस्ट गर्न खोज्छ भनेपछि विन्ड लोडले यताबाट रेसिस्ट गर्ने भयो यो मेरो पामतिरबाट अनि अब यो एजतिरबाट चाहिँ अर्थक्वेक लोड आयो भने चाहिँ यो एजले रेसिस्ट गर्छ भनेपछि जताबाट लोड आउँछ त्यसैको स्क्वायर गर्ने तपाईँहरूको यतापट्टिबाट लोड आउँछ भने त्यसको प्यारालल डिरेक्सन भनेको थिकनेस भयो थिकनेसको स्क्वायर गर्न पर्यो यतापट्टिबाट लोड आउँछ भने यसको प्यारालल डिरेक्सन भनेको लेन्थ भयो लेन्थको स्क्वायर गर्न पर्यो यहाँसम्म भयो होइन त्यसपछि बीमा हामीले के गरौँ सर हजुर सर यो बट यो केसमा त सर यो त विन्ड लोड त त्यो के अरे यस्तो यो अलङ द लेन्थमा आउने हो सर अनि लेन्थ को चाहिँ स्क्वायर 1 को चाहिँ स्क्वायर गर्नुपर्ने होइन र सर होइन जता जुन डिरेक्सनमा लोड आउँछ त्यही त्यसको प्यारालल डिरेक्सन है यहाँ हेर्नुहोस् है यस्तो छ भने तपाईँहरूको होइन यस्तो खालको वाल छ भने तपाईँहरूको के हुन्छ यतापट्टिबाट लाग्छ विन्ड लोड त होइन यतापट्टिबाट विन्ड लोड लाग्छ भने तपाईँहरूको के हुने भयो विन्ड लोडको प्यारालल डिरेक्सन भनेको त यो यताबाट लोड लाग्छ भने यसको प्यारालल डिरेक्सन त यो थिकनेस होइन यसको
यसले क्रस गर्ने विन्डले क्रस रेसिस्ट गर्ने भने त थिकनेसले रेसिस्ट गरिरहेको छ नि यहाँनिर हैन हो सर अनि यतापट्टिबाट लाग्यो भने चाहिँ यसको लागि थिकनेस यो भयो भने चाहिँ तपाईहरुको सियरमा डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ यसको स्क्वायर गर्न पर्यो यदि तपाईहरु विन्डमा डिजाइन गर्दै हुनुहुन्छ बेन्डिङमा डिजाइन गर्दै हुनुहुन्छ भने थिकनेसको स्क्वायर गर्न पर्यो अब हामीले के निकाल्न सक्छौं एफबी निकाल्न सक्छ एफबी मा कुनै समस्या छैन सेकेन्डमा केएस निकाल्नु पर्ने हुन्छ केएस निकाल्नको लागि हामीलाई स्लेन्डरनेस रेशियो चाहिन्छ यहाँनिर एल इफेक्टिभको लेन्थ हामीलाई क्वेशनमा गिभन छैन एल इफेक्टिभ युज गरिराख्नु परेन सिधै हामीले के गर्छौं एच इफेक्टिभ डिवाइडेड बाइ टी इफेक्टिभ गर्छौं एच इफेक्टिभ भनेको अहिलेको लागि यो फ्री स्ट्यान्डिङ वाल हो नि हैन एउटा कम्पाउन्ड वाल जस्तो मात्रै हो बाहिरपट्टिको जुन हाम्रो वालहरु हुन्छ त्यस्तो खालको वाल हो भने यो यसको लागि एच इफेक्टिभ कति हुन्छ 1.5 एच हुन्छ होला हैन फिगर 11 मा यहाँ जस्तो फ्री स्ट्यान्डिङ वाल भनेको यो केस हो नि हैन यो केसमा हेर्न नि वालको इफेक्टिभ हाइट भनेको 1.5 एच हुन्छ यदि हामीले कम्पाउन्ड वाल बाहिरको जुन हाम्रो कम्पाउन्ड वालहरु हुन्छ घर बाहिरको हामीले गेटमा बनाउने कम्पाउन्ड वालहरु तिनीहरु फ्री स्ट्यान्डिङ वाल हुन्छ तिनीहरुको माथिपट्टिबाट कुनै लोडहरु आउँदैन भने त्यो बेला हामीले के गर्छौं वालको हाइटलाई 1.5 एच गर्दिन्छौं भनेपछि कति आउने भयो एच इफेक्टिभ कोपिङ सहित कहिले 2.265 टी इफेक्टिभ भनेको सोलिड वाल हो नि हैन सोलिड वाल हो सपोर्टको कुरा गरेको छैन भने टी इफेक्टिभ भनेको टी नै हुन्छ भनेपछि यसको भ्यालु कति आउने भयो हाम्रो 1.5 into 1.51 divided by 0.23 हैन यो गर्यो भने 9.85 लगभग मैले यसलाई 10 छ भनेर एजुम गरे अब हैन 9.85 भनेको अलमोस्ट 10 हो भनेपछि अब हामीसँग स्लेन्डरनेस रेशियो पनि आयो हामीसँग इसेन्ट्रिसिटी अघि हामीले निकालिसकेका छौं 174 mm भनेपछि e by t निकाल्न सक्छौं हैन अर्थक्वेकको केस थियो भने टी भएको ठाउँमा एल गर्नु पर्थ्यो है (174 divided by 230) अलमोस्ट 0.75 आएको छ यो 0.7 हजुर भन्नुस् त यहाँ यहाँ इफेक्टिभ अलि माथिको 1.5 into 1.51 अलि बुझेन सर फ्री स्ट्यान्डिङ हामीसँग केसहरु के छ एच इफेक्टिभको लागि केसहरु हेर्नुस् त फिगर 11 मा आरसीसी यदि हाम्रो फ्लोरहरुमा छ भने आरसीसी फ्लोर छ भने यो फिगर अनुसार लिन पर्यो हैन यदि टिम्बर फ्लोरहरु छ भने यो फिगर अनुसार लिन पर्यो यदि स्टील ट्रसहरु टिम्बर ट्रसहरु राखेको छौं भने माथिपट्टि यो फिगर फलो गर्न पर्यो यदि माथिपट्टि छानाहरु केही पनि छैन भने यो फिगर प्रयोग गर्नु पर्यो अहिलेको केस भनेको हाम्रो माथिपट्टि कुनै पनि छानाहरु नभएको केस हो हैन कम्पाउन्ड वाल डिजाइन गर्दै छौं भनेपछि हामीसँग के छ एच भनेको फ्री स्ट्यान्डिङ हाइट मात्रै लिन पर्यो 1.51 को ए हस बुझे सर यसमा 1.51 लिएको त्यही भएर एच इफेक्टिभ भनेको 1.5 एच हुने भयो एच भनेको 1.51 डिवाइडेड बाइ टी इफेक्टिभ भनेको सोलिड वालको लागि 0.23 नै हुने भयो भनेपछि हाम्रो कति आउने भयो 10 आउने भयो ई बाइ टी भ्यालु हाम्रो 0.75 आयो हामीले कोडसँग कम्पेयर गरौँ त सबैभन्दा क्लोज भ्यालु कुन छ यसको टेबल 9 मा यो सँग हेर्ने भने अलमोस्ट 1/3 सँग यो इक्वल छ हैन 1/3 भनेको 0.67 यो 0.75 आएको छ भने यो भ्यालु भनेको नियरली इक्वल टु 1/3 अब टेबल हेरौँ त 1/3 सँग रे सर 1/3 सँग त्यो भन्दा सानो भ्यालु त हामीसँग छैन हैन 0.33 भनेपछि 0.75 मेरा त्यो भन्दा सानो भ्यालु नभएकोले गर्दाखेरि 0.33 आएको छ हैन यो भनेको 0.33 आउँछ हाम्रो 0.75 आइरहेको छ यो भन्दा सानो भ्यालु पोसिबल नभएकोले गर्दाखेरि यो भ्यालु राखेको अहिले ओके फ्रम टेबल 9 हेर्ने हो भने टेबल 9 मा हामीसँग के छ 0.81 कति आयो 0.81 आउँछ होला हैन 1/3 र 10 हेर्ने भने 0.81 छ ठीक छ 0.81 आयो
अब यो 0.81 आइसकेपछि हामीले अब के गर्नु पर्यो, के र केपी पनि निकाल्नु पर्यो। केपी पनि 1 हुन्छ हैन, कुनै डाउट छैन यसमा। भनेपछि टोटल अलाउएबल स्ट्रेस कति आयो? Zero 0.77. 0.77 न्युटन पर एमएम स्क्वायर आयो। हाम्रो अघि कति आएको थियो? 0.173 न्युटन पर एमएम स्क्वायर आएको थियो। भनेपछि सेफ भयो। एफ एक्चुअल भन्दा अलाउएबल ग्रेटर छ भने चाहिँ हाम्रो के भयो? सेफ भयो। सर हजुर, इफ ई बाई टी चाहिँ त्यो 1/24 र 1/6 को बिचमा आइदिएको चाहिँ हाम्रो 1.5 हो कि 1.25 ले मल्टिप्लाई गर्न पर्थ्यो, त्यो भएको भए हैन। यदि हाम्रो 1/24 देखि 1/6 को भित्रको त्यो डाटा रेन्जमा परेको भए 25% ले इन्क्रिमेन्ट गर्न पर्थ्यो। अहिलेको केसमा हाम्रो परेको छैन हैन। 1/6 भन्दा ठुलो भ्यालु आइरहेको छ 1/3 भनेको। ओके सर। अब भनेपछि यहाँसम्म हाम्रो सकियो। अब के गर्ने भने अब तपाईहरुलाई माथिको मात्रै पार्ट डिजाइन गर भनेको भए त हुन्थ्यो। यसले के पनि गरे तलपट्टि सोइलको बियरिङ क्यापासिटी पनि दियो भने अब तपाईहरुले यहाँ फाउन्डेसन राखेर अब यही वालमा तलपट्टि फाउन्डेसनहरु एड गरेर फेरि हामीले फर्दर डिजाइन गर्नुपर्छ। सर यो पनि त्यो पनि फाउन्डेसनको पनि यसो गर्न पाए हुन्थ्यो सर। त्यो पनि इनपुट गर्ने हो, यो गर्ने हो। अब सबै यसमा अब अहिले त हामीले एउटा मात्रै चेक गर्यौं हैन। अहिलेसम्म हामीले चेक गरेको भनेको कम्प्रेसन र बेन्डिङमा मात्रै पास भइरहेको छ। अब हाम्रो के पनि हुन पर्यो, यो भनेको स्लाइडिङमा पास हुन पर्यो, ओभरटर्निङमा पास हुन पर्यो र जुन बियरिङ क्यापासिटी छ बियरिङ क्यापासिटीमा पास हुन पर्यो भने चाहिँ अझै 3 वटा केस तपाईहरुले चेक गर्नुहुन्छ यसमा। यो सर ओभरटर्निङ स्लाइडिङहरु त पहिले त थिएन सर। यो त्यसको सोइलको त्यो दिएर चाहिँ गर्नुपर्ने छ हामीले। हो, यसमा सोइलको बियरिङ क्यापासिटी जब तपाईहरुलाई सोइलको इन्फर्मेसन सोइलको क्यापासिटी दिन्छ हैन। सोइलको क्यापासिटी दिने भनेको हामी फाउन्डेसनमा पनि जानको लागि यसले क्वेशनले इन्डाइरेक्टली भनेको फाउन्डेसन पनि चेक गर भनेर भनेको यो क्वेशनले। क्वेशनमा त कहीँ पनि बोलेको छैन, तर सोइलको स्ट्रेन्थ दिनु भनेको हामीले फाउन्डेसन पनि चेक गर्नु भन्न खोजेको क्वेशनले। त्यो भएकोले गर्दा हामीले फाउन्डेसनको सबै क्राइटेरियाहरु चेक गर्नुपर्छ। अब यो फाउन्डेसनको लागि चाहिँ हामीले के गर्ने, यहाँबाट अब स्टेपिङ फुटिङहरु राख्छ हैन। वालमा फाउन्डेसन कसरी राखिन्छ? यदि हाम्रो यस्तो खालको वाल छ भने अब हामीले फाउन्डेसन राख्दा यसरी बनाउनु पर्छ हामीले फाउन्डेसन। अब अझै तलपट्टि हामीले फाउन्डेसनको यो त ब्रिकको मात्रै काम भयो। यदि भनेको ब्रिककै फाउन्डेसन बनाउँदै छ भने ब्रिक वर्क भयो। तलपट्टि पीसीसी पनि गर्न पर्यो। अब यो चाहिँ तपाईहरुले ट्रायल गर्नुहुन्छ हैन। तपाईहरुले ट्रायल पास गर्नको लागि चाहिँ फर्स्ट अटेम्प्टमै पास होस् भन्नको लागि चाहिँ तपाईहरुले के गर्नुस् भने फाउन्डेसनको डेप्थ भनेको चाहिँ अलमोस्ट 0.8 बाट 1 को रेन्जमा 1 मिटरको रेन्जमा लिनुस् हैन। अनि जति तपाईहरुको टोटल वालको हाइट माथिदेखि तलसम्म जति हाइट छ त्यो हाइटको 1/3 जति चाहिँ यसको विड्थ लिनुस्। 1/3 देखि 1/6 सम्म लिन्छौं जेनरली चाहिँ हामीले। अब तर 1/3 भने चाहिँ हाम्रो के भयो, सेफ साइडमा बसिनु पर्ने भयो नि त हैन। जति तपाईहरु सेफ साइडमा बसेर डिजाइन गर्नुहुन्छ त्यति नै राम्रो हुने भयो। वालमा हामीले के गर्छौं, फाउन्डेसन फुलमा दिन्छौं है वालको। यदि तपाईहरुले वाल सिस्टममा मेसनरी स्ट्रक्चरहरुको घर बनाउँदै हुनुहुन्छ भने तपाईहरुले फाउन्डेसन जसरी आरसीसी बिल्डिङहरुमा कोलममा मात्र फाउन्डेसन हाल्छ त्यसरी हुँदैन।
यसमा भनेको चाहिँ वालभरि नै फुल फाउन्डेसन लगाउनु पर्छ, फुल वेट नै लगाउनु पर्छ। यो भनेको हाम्रो एउटा वालको सेक्सन हुन सक्छ। यस्तो खालको हैन। अब के गर्ने यसमा भने तपाईहरुले एजुम गर्नुपर्छ डाटा। अब क्वेशनले त केही पनि भनेको छैन, फाउन्डेसन कति राख्ने के गर्ने भन्ने केही पनि भनेको छैन। अब तपाईहरुले एजुम गर्नुस् यो फाउन्डेसनको डेप्थ भनेको लगभग फर्स्ट अटेम्प्टमै पास गर्नको लागि तपाईहरुले 0.8 देखि अराउन्ड 1 मिटर जति राख्नुस् यसको। अनि यसको वेट भनेको टोटल हाइट है, यसमा चाहिँ हाइट टोटल हाइट वालको तलदेखि माथिसम्मको टोटल हाइट डिभाइडेड बाइ 3 जति राख्नुस्। जति तलपट्टिको एरिया बढी छ सोइलले रेसिस्ट गर्न सक्ने जुन माथिबाट लोड आउँछ हैन, त्यो लोडलाई धेरै ठाउँमा डिस्ट्रिब्युट गर्न सक्छ भनेपछि त्यो कन्सन्ट्रेसन लोडको घट्ने बित्तिकै के हुन्छ, त्यसको बियरिङ प्रेसर पनि घट्छ हैन, त्यसले दिने बियरिङ प्रेसर पनि घट्छ। र यहाँनेर जुन हाम्रो सोइलको तलपट्टिको बियरिङ क्यापासिटी 140 दिएको होला हैन, 140 किलोन्युटन पर मिटर स्क्वायर भनेको माथिबाट जति लोड आइरहेको छ यो चाहिँ 1 मिटर स्क्वायरमा 140 किलोन्युटन रेसिस्ट गर्न सक्छ भनेर यहाँनेरको दिएको, यहाँनेरको यो लेभलको डाटा दिएको। अब तपाईहरुलाई यो लेभलको डाटा दिएको छ क्वेशनले भनेपछि के गर्नु पर्यो, हामीले चेक गर्न पर्यो माथिबाट आउने स्ट्रेसले कति यहाँनेर कति दिइरहेको छ र एक्चुअलमा कति छ भन्ने सबै चेक गर्न पर्यो। अनि अर्को हामीले के पनि छ हामीसँग विन्ड प्रेसर। विन्ड प्रेसर यसरी लागिरहेको छ भने के गर्छ, यो विन्डले वाललाई यसरी घुमाउन पनि खोज्छ। यसरी घुमाउन खोज्छ भने ओभरटर्निङमा सेफ छ कि छैन भनेर यहाँनेर मोमेन्ट लिनुस्। यहाँनेर मोमेन्ट लिनु भयो भने यसले यतापट्टि घुमाउन खोजिरहेको छ, विन्डले के गरिरहेको छ एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउन खोजिरहेको छ। यो पोइन्टबाट हेर्नु भयो भने यसको सेल्फ वेटले के गरिरहेको छ, क्लकवाइज डिरेक्सनमा घुमाउन खोजिरहेको छ। भनेपछि के को मोमेन्ट लिन पर्छ तपाईँहरूले ओभरटर्निङमा चेक गर्ने बेलामा यहाँनेर बसेर जहिले पनि टोमा बसेर, यसलाई हामी टो भन्छौँ, टोमा बसेर मोमेन्ट लिन पर्यो। यसले वालले यतातिर कति फोर्सले घुमाउन खोजिरहेको छ त्यसलाई ब्यालेन्स गर्न सक्ने लोड हामीसँग छ कि छैन भन्ने चेक गर्न पर्यो। यो चाहिँ अनि तपाईहरुको जुन यो मोमेन्टको दुईटाको रेशियो हेर्नुहुन्छ त्यो भनेको फ्याक्टर अफ सेफ्टी भन्छ हामीले। त्यसको रेशियो 1.5 भन्दा बढी आयो भने क्लकवाइज चाहिँ जुन यो क्लकवाइज छ, क्लकवाइज मोमेन्ट चाहिँ यदि यो क्लकवाइज मोमेन्ट भनेको स्ट्रक्चरको लोडले गर्दाखेरि आउने मोमेन्ट भयो, यो मोमेन्ट चाहिँ यदि 1.5 भन्दा विन्डको 1.5 टाइम्स भन्दा बढी छ भने सेफ अन ओभरटर्निङ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुसँग अर्को के हुन सक्छ, यसरी यहाँनेर त ठेलिरहेको छ एउटा भनेको यहाँनेरबाट तपाईहरु यहाँनेर यस्तो केही चीज छ तपाईहरुसँग, यसलाई माथिपट्टिबाट ठेल्नु भयो भने यसरी माथिपट्टिबाट काहीँबाट यसरी ठेल्नु भयो भने यो यसरी घुम्न सक्छ, एउटा माथिपट्टिबाट लोड लगाइदियो भने यसरी घुम्न सक्छ। त्यो भएकोले हामीले के गर्नु पर्यो, ओभरटर्निङ चेक गर्न पर्यो। अर्को भनेको हामीले यताबाट ठेलिरहेको छ नि हैन, ठेल्दाखेरि यसरी चिप्लिन पनि सक्छ नि हैन, स्लाइड पनि हुन सक्छ। यो स्लाइड चाहिँ हुन्छ कि हुँदैन भनेर फेरि स्लाइडिङमा पनि चेक गर्नुपर्छ। भनेपछि तपाईहरुले अब तीनवटा के चेक गर्न पर्यो, यहाँनेरबाट यसरी लोड लागिरहेको छ, तपाईहरुको यो लोड लागिरहेको छ भने यसरी ओभरटर्न हुन सक्छ कि सक्दैन, यो माथिको लोडले यसरी यसलाई घुमाउन सक्छ सक्दैन भनेर हेर्न पर्यो हैन। यदि तपाईहरुको यो सफिसिएन्ट वेट छ, यस मार्करको वेट एकदमै सफिसिएन्ट छ, जुन यता ल्याटरल लोड लाग्ने कम्पेरिजनमा भने यसले ओभरटर्न गर्न सक्दैन हैन, एकदम आफूभन्दा हेभी वेटलाई त यसले ओभरटर्न गर्न सक्दैन भनेपछि त्यो भनेको ओभरटर्निङ भयो। अर्को भनेको ओभरटर्निङ यसरी यहाँनेर ओभरटर्न गर्ने त केस छँदैछ। अर्को भनेको के हुन्छ, यसले यताबाट ठेल्यो भने यसरी स्लाइड पनि त हुन सक्छ नि वाल हैन, यसरी स्लाइड भएर शिफ्ट हुन्छ कि हुँदैन भनेर पनि चेक गर्नुहुन्छ। यो दुईटा क्राइटेरियाहरु चेक गर्ने भनेको एउटा ओभरटर्निङ चेक गर्ने भयो, अर्को स्लाइडिङ चेक गर्ने भयो। अब यो दुईटा चेक गरिसकेपछि अनि फाउन्डेसनको लास्टमा हामीले के गर्छौं, फाउन्डेसनमा कति बियरिङ प्रेसर आउँछ त्यो अनुसारको बियरिङ प्रेसर यसले रेसिस्ट गर्न सक्छ सक्दैन भनेर फेरि हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब यसलाई गरौँ, त्यसपछि फेरि अब अरु फर्दर चेक गर्दै जाउँ यसमा। यो क्वेशन त बुझ्नु भयो हैन? सर यो क्लकवाइज चाहिँ हाम्रो सर त्यो 0.8 एम मिटर के को हो? यो अहिले म यसमा तपाईहरुले ओभरटर्निङ चेक गर्ने बेलामा फेरि भन्छु, ओभरटर्निङ चेक गर्दा भनौँला यसको। क्वेशनले मागेको कुरा त बुझ्नु भयो हैन? अनि सर त्यो 0.8 गर्नुभयो मिटर त्यो भनेको के? यो फाउन्डेसनको डेप्थ तपाईले एजुम गर्नुपर्ने हुन्छ। एजुम गर्दाखेरि तपाईहरुले लगभग 0.18 देखि 1 मिटरको डाटाको रेन्ज हैन, 0.8 देखि 1.2 मिटरको एउटा रेन्जलाई लिनु भयो तपाईहरुले। त्यतिमा चाहिँ नर्मल्ली हाम्रो स्ट्रक्चरहरु जेनरल प्र्याक्टिस पनि त्यही हो हैन, त्यतिसम्म चाहिँ स्ट्रक्चरहरु सेफ नै हुन्छ। माथिपट्टि त्यस्तो हेभी लोड छैन, 0.8 देखि 1 मिटरसम्म स्ट्रक्चर हाम्रो फाउन्डेसन सफिसिएन्ट नै हुन्छ हैन, त्यति धेरै रिस्की हुँदैन यसमा। अनि जुन यो वेट छ, यो वेट भनेको चाहिँ टोटल हाइटको 1/3 जति लिनुस् तपाईहरुले
डाटा एजुम गर्नुपर्ने हो, तपाईँहरूले डेप्थ पनि एजुम गर्ने हो, ट्रायल गर्ने हो। यसमा तपाईँहरूले राखेको डाटा अनुसार यसलाई रेसिस्ट गर्न सक्ने छ छैन, सेफ हुन्छ कि हुँदैन भनेर तपाईँहरूले ट्रायल गर्ने हो। ल मान्नुहोस् यसमा 0.4 राखेर यसमा यसमा पनि लगभग 0.5 राखेर सुरु गर्नुभयो भने तपाईँहरूको त्यहाँनिर फेल हुनसक्छ। फेरि यो डाटा रिपिक गर्नुपर्छ होइन। अनि फेरि डाटा रिपिक गरेर फेरि रिडिजाइन गर्नु पर्यो। त्यो झन्झटमा पर्नुभन्दा अगाडि तपाईँहरूले यस्तो रेन्जमा डाटा लिनुभयो जुन रेन्जमा पास हुनसक्छ भने त सकेसम्म त्यो डाटाबाट सुरु गर्दा सजिलो भयो नि होइन। भनेपछि तपाईँहरूले के गर्नुहोस् 0.8 देखि 1 सम्म पास गर्नुहोस्। यो बेला यतिमा तपाईँहरूको यस्तो खालको स्ट्रक्चर लगभग 80% भन्दा बढी पास हुने चान्सेस हुन्छ होइन। भनेपछि तपाईँहरू एकदम सेफ साइडमा हुनुहुन्छ। फर्स्ट ट्रायल नै तपाईँहरूको मिल्न सक्ने चान्सेसहरू धेरै छ। त्यो भएकोले गर्दा तपाईँहरूले यो डाटा 0.8 देखि 1.2 मिटर जतिको जुन रेन्जमा तपाईँहरूले यसको फाउन्डेसनको डेप्थ लिनुहोस् ग्राउन्ड लेभलदेखि तलपट्टि। ग्राउन्ड लेभल कहाँ छ? ग्राउन्ड लेभल हाम्रो यहाँनिर छ होइन। यहाँबाट 0.8 देखि 1 to 1.2 मिटरसम्म लिन सक्नुहुन्छ तपाईँहरूले। अनि यो जुन यसको विड्थ छ, यो विड्थ भनेको चाहिँ टोटल हाइटको 1/3 जति लिनु पर्यो। यति गर्नुभयो भने तपाईँहरूको डिजाइन पास हुने चान्सेसहरू एकदम हाई हुन्छ जुन यस्तो फ्री स्ट्यान्डिङ वालहरूको केसमा। ओके, अब त्यसपछि सुरु गरौँ यसमा कसरी काम गर्ने भनेर। सर त्यहाँदेखि त्यो मोमेन्ट क्लकवाइज चाहिँ उयो विन्डको भन्दा 1.5 टाइम्स बढी अथवा इक्वल भयो भने चाहिँ सेफ हुन्छ भन्नुभयो हो। 1.5 सेफ त तपाईँहरूको सिङ्गल भन्दा 1 भन्दा बढी भयो भने सेफ त भइहाल्यो। 1 भन्दा रेसियो बढी भयो भने। तर हामीले ओभरटर्निङमा चाहिँ अब हाम्रो यो जेनरल प्र्याक्टिस चाहिँ फ्याक्टर अफ सेफ्टी 1.5 राखेर काम गर्छ हामीले। फ्याक्टर अफ सेफ्टी भनेको थाहा छ तपाईँहरूलाई? एउटा कुनै फ्याक्टर हो जसले चाहिँ हाम्रो जति लोडहरू आउन सक्छ त्यसलाई चाहिँ हामीले ओभर स्ट्रेन्थ गरेर डिजाइन गरे जस्तो भयो। त्यो हामी आउँला फेरि यसमा डिस्कसन गर्नलाई होइन। अब के गर्छु भने मैले यसमा तलपट्टि यसको कम्पोनेन्टहरू थप्छु। यसको कम्पोनेन्टहरू यहीँनिरबाट थप्छु है त मैले अहिले। यसरी मैले 3वटा स्टेप थपेँ। लास्टको भनेको चाहिँ पिसिसी हो। हाम्रो स्ट्रक्चरलाई तलपट्टि फाउन्डेसनमा पिसिसीहरू राख्ने प्र्याक्टिस भएकोले गर्दाखेरि यो पिसिसी पनि राखिदिएँ मैले। अनि त्यसपछि यो चाहिँ हाम्रो ब्रिक पोर्सन नै हो। माथिको पनि ब्रिक नै हो, तलको पनि ब्रिक नै हो भने चाहिँ मैले 800 to 1000 लिन्छु भने माथिको स्टेपिङको यो फुटिङको स्टेपिङलाई मैले वाइल्डलाई 875 जति 850 875 जति एजुम गर्छु। टोटल चाहिँ मैले 875 होइन भने टोटल चाहिँ 875 mm जति हुने गरी राख्छु भने यो फुटिङको त्यही अनुसार यसमा मैले प्रोभाइड गर्छु। माथिकोलाई मैले अराउन्ड 350 जति राख्छु। त्योभन्दा तलकोलाई 350 राख्यो भने कति राख्नु पर्यो? यसलाई 200 गर्छु भनेपछि बाँकी कति भयो? 875 बाट 875 माइनस 200 माइनस 350 गर्दा 325 मैले यसमा प्रोभाइड गर्छु। अब यसमा मैले ट्रायल गर्छु होइन। मेरो टोटल हाइट कति भयो? बिल्डिङको टोटल हाइट भनेको बिल्डिङको भनेपछि यसको वालको टोटल हाइट भनेको फाउन्डेसन 875 एजुम गरेको हो। 875 चाहिँ मैले एजुम गरेको। तपाईँहरूले एजुम भनेर सुरु गर्नुहुन्छ। तपाईँहरूले सीमा अब तपाईँहरूले के गर्नुहुन्छ? चेक फर ओभरटर्निङ भनेर सुरु गर। सीसम्म हामीले गऱ्यौँ, डीबाट सुरु गऱ्यौँ। ठ्याक्कै 875 भन्नाले कुन कसरी गर्नु? याचलाई 3 त यतापट्टिको फाउन्डेसन यसलाई मैले तपाईँहरूको लगभग अघि 0.8 देखि 1 मिटरको रेन्जमा डाटा एजुम गर्छु भनेर भनेको थिएँ। त्यसमा अहिले मैले 875 एजुम गर्दै भनेको 0.875 मैले एजुम गरेँ। यसमा चाहिँ अलिकति मेरो स्ट्रक्चर फर्स्ट ट्रायलमै पास होस् भनेर यो एजम्सन हो। तपाईँहरूले यसको लागि यति नै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले एजुम गर्ने हो चाहिँ जबसम्म यो चिजहरू तपाईँलाई क्वेसनमा दिएको छैन भने चाहिँ तपाईँहरूले एजुम गर्ने डाटा हो। जसरी सुइटेबल हुन्छ तपाईँहरूले त्यो अनुसार एजुम गरेर स्ट्रक्चरलाई पास गराउनु पर्यो। सर हजुर सर अनि स्टेपको दिनुभएको चाहिँ 350 अनि कति 325 यो पनि एजिम होइन त सर? यो पनि एजुम नै गरेको। टोटल डेप्थ चाहिँ मेरो 875 हुने गरी मैले 3वटा स्टेपमा फाउन्डेसन बनाएँ।
स्टेपिङ फाउन्डेसन बनाउँछ नि त मेसनरी वाललाई होइन, सिधै हामीले फाउन्डेसन त हाल्दैनौँ उसमा कोलममा जस्तो भने चाहिँ हामीले स्टेपिङ फाउन्डेसन गर्छौँ भने चाहिँ मैले के गरेँ यसलाई स्टेपमा राखेँ यसको। हुन्छ सर। अब यसको स्टेपिङ वेट पनि अनि मलाई यसको डिफाइन त्यो गर्नु छ पर्यो। सर, त्यो स्टेप गर्दाखेरि उयो रेन्ज छ र यतिदेखि यतिसम्म गर्नुपर्छ भन्ने छैन, यो तपाईँहरूले कोड अनुसार हेर्नुहुन्छ भने चाहिँ नेपालको के अरे NBC 109 मा छ होला होइन। टेन्टेटिभ फाउन्डेसनको वेट त्यति जति राख्ने भनेर थम्ब रुल दिएको छ, त्यही अनुसार जानुभयो पनि हुन्छ तपाईँहरू होइन। यदि तपाईँहरू जानुहुन्छ भने NBC 109 मा डाउनलोड गरे जस्तो लागेको थियो मेसनरी। हाइटको 3 गुणा लेन्थ पनि जानु पाइन्छ हुन्छ। हाइटको भन्दा पनि फाउन्डेसनको वेटको कुरा गर्छ हामीले होइन। यसमा छ होला जस्तो लाग्छ मलाई तपाईँहरूलाई। यसो टेन्टेटिभ फाउन्डेसनको वेट चाहिँ यसले यो कोडमा पनि दिएको होला होइन। यही अनुसार मिल्ने गरी यसैलाई फलो गरेर राख्नुभयो भने भयो तपाईँहरूले। अहिले यो कोडमा हो जस्तो लाग्छ, यसमा हो कि होइन यो कोडमा होइन रहेछ। कुन कोडमा छ तपाईँहरूले NBC जुन मेसनरीको उसमा हेर्नुभयो भने यसमा पाउँछ। सरको बत्ती गयो। अनुप सर पढाउँदै गरौँ न। मनुष सर पढाउन गरौँ। के पढाउँ भन। सोहिले पढाऊ। सोइल यार, सोइल त वाट इज सोइल पनि आउँदैन यार। दिपेन्द्र तिम्रो दाइ आए त है श्रेष्ठ? दाइ त यहाँ त्यो भएर यहाँ मेरो रेकर्ड नभएर तना भइरहेको छ। अब तपाईँ सेयर भएको छैन, ब्राउजर नै क्यान्सल गरेछु मैले। केही छैन, तपाईँहरूले एउटा एजुम गर्नुहोस् होइन। लगभग जेनरल प्र्याक्टिस भनेको हामीले यस्तै नै प्र्याक्टिसहरू गर्छौँ होइन। अब यसमा तपाईँहरूले पनि अब यो टोटल हाइट भनेको पहिले टोटल हाइट हेरौँ त। 1.51 प्लस 1.51 प्लस 0.875 अहिले मैले एजुम गरेको 0.385 भनेको मेरो टोटल हाइट आयो। यसको 1/3 जति मैले फाउन्डेसनको वेट लिन्छु भनेपछि 0.8 जति मैले फाउन्डेसन वेट लिन्छु। फाउन्डेसन वेट कति लिएँ मैले? 1/3 अफ टोटल हाइट लिएँ भने चाहिँ अलमोस्ट 0.8 आयो होइन। अब अलमोस्ट 0.8 आयो भनेपछि मैले के गर्छु, यहाँनिर स्टेपिङको भ्यालुहरू राख्छु होइन। स्टेपिङको भ्यालुहरू कसरी डिसाइड गर्छु मैले? टोटल चाहिँ मेरो स्टेपिङ 0.8 हुने गरी राख्छु। एकैछिन ल। त्यो हाइटको 1/3 गर्ने होइन सर, त्यो 1.51/3 गर्ने होइन। होइन, फाउन्डेसन सहितको यसको बेस लेभलदेखिकै तपाईँहरूले 1/3 गर्ने। यहाँदेखि माथि टुप्पीसम्मको यसको टपसम्मको होइन जुन कोपिङ भनेको छौँ हामीले त्यससम्मको 1/3 गर्ने भने चाहिँ 1.51 प्लस 0.875 भनेको कति आयो? त्यो डिभाइडेड बाई 3 गर्नु भने अलमोस्ट 0.8 मिटर आयो भने चाहिँ मैले 0.8 मिटर यसको फाउन्डेसन वेट लिन्छु। र अब यसमा हेर्ने भने तपाईँको वालको वेट कति छ? 230 mm छ। 230 mm छ भने अब स्टेपिङ कतिको प्रोभाइड गर्नु पर्यो मैले? 0.8 र 230 छ भने यहाँनिर त्यही अनुसार मैले स्टेपिङ चाहिँ सबैको इक्वल राख्छु। यो स्टेपिङ भ्यालु पनि सेम, यो स्टेपिङ भ्यालु पनि सेम, यो स्टेपिङ भ्यालु पनि सेम। सबैतिरको स्टेपिङको जुन स्टेपहरू छ यो स्टेपको वेट चाहिँ मैले सेम राख्छु भने यो वेट कति राख्ने भने कतिवटा छ वेट हेर्नुहोस् त यसमा 1 2 3 4 यसमा 5 र 6 भनेपछि 6वटा स्टेप छ नि होइन। 6वटा स्टेप छ भने मैले कसरी राख्छु भने यसको 800 माइनस 230 भनेको 570 रहेछ, डिभाइडेड बाई 6 गरेँ भने अलमोस्ट 95 mm भनेको चाहिँ मैले 100 mm को स्टेपिङ राख्छु। अलमोस्ट 100 mm को स्टेपिङ ल 95 कै राख्नु भयो भने समस्या भएन। 95 गऱ्यो भने ठ्याक्कै 0.8 आउँछ होइन। सर वन्स मोर के भयो भने तपाईँहरूसँग स्टेपिङ भनेको यसमा हेर्नुभयो भने वाल यस्तो छ होइन। वालको तलपट्टि यो स्टेपिङको वेट चाहिँ सबैको सेम लिएको छ मैले। यो स्टेपिङको वेटहरू चाहिँ सबैको सेम लियो भने माथिको 230 छ, तलपट्टि 800 छ भनेपछि मैले यो स्टेपिङको वेट हेरेँ भने यो हेर्नुहोस् त ए ए ए
1 2 3 4 5 6 ए हो नि हैन? Yes, sir. 800 माइनस 230 गर्दा कति आयो? 570। भनेपछि स्टेपिङको भ्यालु मैले अहिले 95 mm लिँदै जान्छु अब। भनेको हरेक स्टेपिङको बेस विथको भ्यालु सर 795 आउँछ अनि सर त्यसलाई उतै गरेर 800 बनाइदिनु भएको सर 800 बनाइदिएको मैले त्यसलाई। त्यो ठ्याक्कै 800 नै राख्नुपर्छ भन्ने हैन। तपाईहरुले h/3 टु h/6 जनरल हाम्रो प्र्याक्टिस भनेको चाहिँ यो फाउन्डेसनको बेस वेट राख्ने भनेको तपाईहरुको यो रेन्ज भित्र पर्ने गरी राख्नुहुन्छ। अब h/6 गर्नुभयो भने तपाईहरुको फाउन्डेसनको वेट एकदमै सानो आउँछ हैन यसको कम्पेरिजनमा। अघि कति आएको थियो ल हाम्रो 1.51 डिभाइड प्लस 0.875 डिभाइडेड बाइ 6 गर्दा हेर्नुस् यसको वेट कति आउँछ? यसको वेट लगभग 400 mm मात्रै आइरहेको छ हैन। 400 mm भनेको यो हाम्रो स्ट्रक्चर फेल हुन सक्छ नि हैन। 400 mm भनेको जुन हाम्रो बियरिङ स्ट्रेसहरु हुन सक्छ, बियरिङ स्ट्रेसहरु एकै ठाउँमा कन्सन्ट्रेट हुन्छ नि हैन। भनेको तपाईहरुसँग माथिपट्टिबाट यो लोड मैले के गरे, मेरो यो लोडलाई मैले यसरी हातमा यहाँनेर यसरी थिचे भने मेरो हातमा पाल पार्न खोजिरहेको छ नि यो लोडले हैन, पाल पार्न खोजिरहेको छ। तर यही लोडलाई मैले के गरे, यसरी केही सर्फेस माथि राखेर मैले त्यति नै लोड लगाएँ भने मेरो हातमा त्यहाँनेर प्रेसर पर्छ, सबै हातमा इक्वली डिस्ट्रिब्युट हुन्छ भने चाहिँ त्यसरी स्ट्रक्चर चाहिँ डाइरेक्ट त्यहाँनेर के गर्दैन, यसरी छेडेर स्ट्रक्चर भित्र जान सक्दैन। मतलब त्यसले जब एरिया बढ्छ त्यसको लोड डिस्ट्रिब्युसन घट्छ नि हैन। जब एरिया बढिसकेपछि लोड डिस्ट्रिब्युसन घट्छ भने चाहिँ तपाईहरुको यो स्ट्रक्चर चाहिँ सेफ हुन सक्छ। h/3 को h/6 को कम्पेरिजनमा h/3 चाहिँ मोर सेफ हुन सक्ने चान्सेस भएकोले गर्दाखेरि चाहिँ मैले लोअर भ्यालु चाहिँ लोअर रेशियो लिने भनेको हाईएस्ट भ्यालु एडप्ट गर्ने हो नि हैन। कुनै भ्यालुलाई मैले थोरै भ्यालुले डिभाइड गर्नु र ठुलो भ्यालुले डिभाइड गर्नुको कम्पेरिजनमा थोरै भ्यालुले डिभाइड गर्दाखेरि धेरै भ्यालु आउँछ भनेपछि ठुलो भ्यालु चाहिँ के हुन सक्छ, सेफ हुन सक्छ। त्यो भएकोले गर्दा मैले अहिले h/3 मा राख्छु। यो h/3 ले चाहिँ के गर्न सक्छ, मेरो स्ट्रक्चरलाई सेफ गराउन सक्छ। फर्दर फेरि रिक्याल्कुलेसनमा जान नपरोस् भनेर मैले भन्नु खोजेको सर h/3 गर्दा चाहिँ अब 795 mm आउँदो रहेछ अनि त्यसलाई नै राउन्ड अफ गरेर चाहिँ 800 लेख्न सजिलो भएर 800 बनाइदिनु भएको भनेर सोधेको। त्यही नै हो। जसरी एडप्ट गर्नुस् तपाईहरुले के फरक पर्दैन हैन। यसमा पनि अहिले मैले 800 mm गरे यसमा घटाएर राखे तपाईहरुले र्यान्डमली गर्नुभयो सरले। यसलाई तपाईहरुले र्यान्डमली गर्नुभयो नि हुन्छ। यहाँनेर 230 राख्नु भयो, 230 राखेर यतापट्टि 100 mm गर्नु, 100 + 100 गर्दाखेरि यसमा कति भयो 430 भयो, यसमा 530 भयो, यसमा 630 भयो अनि कति भयो यसमा 230 + 200 गर्दाखेरि 430, 430 + 200 भने 630, 630 + 200 भन्नुभयो भने 830 भयो भने तपाईहरुले अब यसलाई सिधै यहाँनिर 100 राख्नु भयो भने सिधै 830 भनेर यसरी राख्नु भयो भने हुन्छ हैन। जसरी राख्नुहुन्छ तपाईहरुले एउटा सुइटेबल फाउन्डेसनको जुन यो स्टेपिङ छ नि यो स्टेपिङ चाहिँ तपाईहरुको बनाउने काम भयो। एजुम गर्नुस् जेसुकै गर्नुस् जसरी गर्नुहुन्छ तपाईले एजुम गरेको डाटा चाहिँ एन्सरमा सेफ आउनु पर्यो त्यति मात्रै हो। यही एजुम गर्नुपर्छ भन्ने छैन। तपाईको सेफ चाहिँ हुनुपर्छ। सेफ हुनुपर्छ चाहिँ कम्पल्सरी भयो। एजुम गर्न यही एजुम गर्नुपर्छ भन्ने तपाईहरुले कम्पल्सन छैन। यो 3 स्टेप सर भन्ने चाहिँ भनेपछि त्यो हाइटको डिभाइड चाहिँ त्यो स्टेपमा सर निर्भर पर्ने हो। कस्तो एचमा एच डिभाइडेड बाइ 3 गर्नुभएको छ नि त्यो भनेको तलको स्टेपको अनुसार हो कि कसो? h डिभाइडेड बाइ 3 भनेको तल बेसदेखिको यो फाउन्डेसनको बेसदेखि यो वालको टपसम्मको हाइट जति छ त्यसको 1/3 जति लिएको यसको वेट भनेको मैले। होइन सर मैले भनेको फर्मुला बेस हो के त्यो हाम्रो अहिले छ नि सर त्यो के हाम्रो स्टेप छ नि सर त्यो भनेको 1 र 2 यसमा 3 छ अहिलेको 875 मा 3 वटा छ भनेपछि त्यो त्यही अनुसार हो कि कसो? यसमा तपाईहरुले मैले कसरी राखे भने यसमा स्टेप यही राख्नुपर्छ भन्ने छैन है। तपाईहरुले किनभने मेसनरी वालहरु बनाउँदाखेरि तपाईहरुको स्टेप फाउन्डेसनमै हो, स्टेप फाउन्डेसनमै जानुहुन्छ। यसमा म 2 स्टेप गइराख्छु भने तपाईहरु 3 स्टेप जानुभयो भने फरक पर्दैन। तलपट्टि मैले पीसीसी राखेको छु। तपाईहरुले राखेर गर्नुस् नराखेर गर्नुस् त्यो तपाईहरुको चोइसको कुरा भयो। त्यो भनेको तपाईहरुलाई कम्पल्सन छैन पीसीसी राख्नै पर्छ भन्ने पनि। तर तपाईहरुले यसरी डिजाइन गर्दा तपाईहरुको स्ट्रक्चर चाहिँ सेफ हुन पर्यो। तपाईले ओभरटर्निङमा चेक गर्नुहुन्छ भने ओभरटर्निङ आउन भएन, स्लाइड हुन भएन। अनि त्यसमा जुन तलको सोइलको 140 kN/m² को बियरिङ प्रेसर छ त्यो बियरिङ प्रेसर पनि धान्न पर्यो वालले भनेर यो तीनवटा कुराहरु तीनैवटा क्राइटेरियाहरु तपाईहरुको फुलफिल हुन पर्छ। यसमा कति एजुम गर्ने भन्ने कुराहरु तपाईहरुले त्यो कन्फ्युजन भइराख्नु पर्दैन। के गर्नुस् भने 230 को वाल एजुम गर्नुस्। स्टेपिङको वेट चाहिँ ल 100 150 mm 100 mm तथा 150 mm को आफ्नो चोइसमा बढाउँदै जानुस्। के फरक पर्दैन त्यसमा। यसमा
यसको 2 स्टेप प्लस पिसिसी सहित राख्नुहुन्छ भने तपाईँले स्टेपिङको विड्थमा माइनस 125 mm स्ट्यान्डर्ड तपाईँहरूले सधैँ त्यही फलो गरेर गर्नुहुन्छ भने 230 भयो यहाँनिर। अब 230 प्लस 125 भनेपछि यहाँनिर कति आउने भयो 230 125 125 आयो। फेरि यसमा 125 125 भनेपछि 150 बढ्ने भयो। 230 प्लस 150 भयो भनेको 230 प्लस 150 हुने भयो। 230 प्लस 150 यहाँ फेरि यसमा फेरि 150 जोडिने भयो 150 फेरि यसमा पनि 150 जोडिने भयो भनेपछि तपाईँहरूको के आउँछ तलपट्टि अझै यसको विड्थ आउँछ। यसको विड्थ भनेको अब अघि 0.8 लिएको थियो भने यसको 1.1 अराउन्ड यस्तै केही भ्यालु आउला होइन। यसमा तपाईँहरूले ठ्याक्कै मैले जसरी गरेँ त्यही नै एजुम गर्नुपर्छ भन्ने छैन तपाईँहरूलाई। तपाईँहरूले एउटा यसरी एजुम गर्नुहोस्, यदि फेल भयो भने चाहिँ फेरि तपाईँहरूले रिक्यालकुलेसन गर्नुपर्छ। अब यो फेल भयो भने तपाईँहरूले फेरि यसको साइज बढाएर फेरि सेम काम गर्नुपर्छ। त्यो काम चाहिँ गर्न नपरोस् भनेर मैले यसरी चाहिँ तपाईँहरू यो डाटाबाट टेन्टेटिभ यो डाटा एजुम गरेर जानुभयो भने तपाईँहरूको स्ट्रक्चर पास हुनसक्छ भनेर मैले तपाईँहरूलाई एउटा हिन्ट मात्रै दिएको, तपाईँहरूलाई कम्पल्सन छैन। ए ओके सर। अब यसपछि भनेको चेक फर ओभरटर्निङमा भनेको ओभरटर्निङ चेक सधैँ टोमा गर्ने। टो भनेको कुन हो सबैभन्दा बेसको सबैभन्दा लेफ्टको सबैभन्दा बटम पोइन्ट लेफ्ट बटम पोइन्ट भनेको तपाईँहरूको टो हो। त्यो टोमा सधैँ तपाईँहरूले के गर्ने ओभरटर्निङ मोमेन्ट चेक गर्ने। अब यसको लागि ओभरटर्निङ मोमेन्ट हेर्नुहुन्छ भने एउटा रेसिस्टिङ मोमेन्ट हुन्छ एउटा ओभरटर्निङ मोमेन्ट हुन्छ होइन। एउटा रेसिस्टिङ मोमेन्ट भनेको ल अहिले विन्ड प्रेसर भनेको तपाईँहरूको विन्ड प्रेसर यतापट्टिबाट लागिरहेको छ भने टो यतापट्टि एजुम गर्न पर्यो। किनभने तपाईँहरूले यसलाई हेर्नुहुन्छ भने त विन्ड प्रेसर पनि यतै लागिरहेको छ अनि वालको लोड पनि यसरी नै क्लकवाइज दुइटै क्लकवाइज त हाम्रो पोसिबल हुँदैन। त्यो बेला त हामीले ओभरटर्निङ र स्लाइडिङ भन्ने कुरा आउँदैन होइन। भनेपछि तपाईँहरूको विन्ड लोड यतापट्टि लागिरहेको छ भने टो चाहिँ तपाईँहरूले यतातिर मान्न पर्यो। टो चाहिँ यसलाई मान्न पर्यो विन्ड लोडको डिरेक्सन अनुसार। विन्ड लोड यतापट्टिबाट लागिरहेको भए टो यसलाई मान्नुहुन्थ्यो किनभने त्यसले ओभरटर्न गर्न खोज्छ होइन। एउटा एक्चुअल स्ट्रक्चरले रेसिस्ट गर्ने हो, स्ट्रक्चरको वेटले रेसिस्ट गर्ने हो। रेसिस्टिङ भनेको यसरी यसले रोटेट गर्न खोजिरहेको छ, रेसिस्टिङ भनेको यसले यसरी घुमाउन खोजिरहेको छ होइन, यसरी घुमाउन खोजिरहेको छ। अनि तपाईँहरूको ओभरटर्निङ भनेको ओभरटर्निङले पनि यसरी घुमाउने कुरा आउँदैन भनेपछि तपाईँहरूले टो यसमा लिनुभयो भने यतापट्टिबाट बसेर मोमेन्ट लिनुभयो भने रेसिस्टिङ मोमेन्ट यतापट्टि घुम्छ, ओभरटर्निङ मोमेन्ट यतापट्टि घुम्छ। भनेपछि यो काउन्टर ब्यालेन्स गर्ने दुईटा चिजहरू हुन्छ नि होइन। यो डिरेक्सनबाट जतापट्टिबाट लोड लागिरहेको छ त्यसैको अर्को अपोजिट कर्नरको तपाईँहरूले के गर्नु पर्यो त्यसलाई चाहिँ टो एजुम गर्नु पर्यो। लोडले डिफाइन गर्ने भयो टो यतापट्टि राख्ने कि यतापट्टि राख्ने हुन्छ। तपाईँहरूले यतापट्टिबाट एजुम गर्नुभएको भए टो यसलाई भन्नुहुन्थ्यो। अब यसमा हेर्ने भयो भने मोमेन्ट ओभरटर्निङ मोमेन्ट निकाल्नुहोस्। ओभरटर्निङ मोमेन्ट भनेको कति आउँछ ओभरटर्निङ मोमेन्ट हाम्रो कति आउने भयो एम नट एमओ भनेर एमओ भनेको ओभरटर्निङ मोमेन्ट लोडले दिने मोमेन्ट त हो नि होइन, पी लोडले दिने। अरू त कुनै पनि ओभरटर्न गर्न सक्दैन। यहाँनिर बसेर पीको लोड लिनुहोस् त। यहाँनिर विन्ड लोड लाग्ने भनेको यति पार्टमा मात्रै हो। यो भनेको h/2 भनेको यो h भनेको त माथिको 1.5 डिभाइडेड बाई 2 मात्रै हो भनेपछि हाम्रो मोमेन्ट कहाँबाट लाग्ने भयो यहीँबाट हामीले जोड्न पर्यो भनेर चाहिँ कति आउने भयो p इन्टु (0.875) p इन्टु 0.875 प्लस 1.51 डिभाइडेड बाई 2 हो नि। कसैलाई कन्फ्युजन छ यो डाटा लिएकोमा? यहाँनिर मोमेन्ट लिएको पी लोडको यो बुझ्नु भयो कि भएन? ओभरटर्निङ मोमेन्ट लिएको सर त्यो टोय भनेको के हो खासमा? टो भनेको तपाईँहरू उभिनुहुन्छ नि, तपाईँहरू उभिँदाखेरि के हुन्छ तपाईँहरूको ओभरटर्निङ तपाईँहरू उभिनुहोस् मान्नुहोस् तपाईँहरू उभिनुहोस् है। तपाईँहरू यहाँनिर उभिराख्नु भएको छ भने तपाईँहरूको खुट्टाको एउटै लेभलमा तपाईँहरू दुईटा खुट्टा राखेर तपाईँहरू उभिराख्नु भएको छ भने तपाईँहरूलाई पछाडिबाट ठेल्दिएँ मैले होइन। तपाईँहरू यसरी उभिराख्नु भएको छ, तपाईँको खुट्टा यसरी यहाँनिर रेस्ट गरिरहेको छ, तपाईँहरूलाई पछाडिबाट ठेल्दिएँ भने के हुन्छ तपाईँहरूको जुन तपाईँहरू लड्ने भनेको तपाईँहरूको हिन्ज फर्मेसन भनेको यसरी मैले तपाईँहरू उभिराख्नु भएको चाहिँ तपाईँहरूले यसरी ठेलेर लडाउन खोजेँ भने तपाईँको त्यो औँलामा पर्छ नि होइन। सबैभन्दा तपाईँको हिन्ज फर्मेसन हुने भने त औँलामा रोटेट गर्नुहुन्छ नि तपाईँहरूको औँलाको टुप्पोमा बसेर होइन। लड्दाखेरि त यसरी तपाईँहरूको सबैभन्दा लास्टमा तपाईँहरूको जमिन छोड्ने चिज भनेको तपाईँहरूको कुनले हुन्छ लास्टमा तपाईँहरू यसरी रोटेट भएर लड्नु भयो भने सबैभन्दा लास्टमा जमिन छोड्ने अथवा जमिन नछोड्ने पोइन्ट भनेको तपाईँहरूको खुट्टाको बुढी औँलाको टप हुन्छ नि होइन। त्यस्तै नै यसमा पनि यतापट्टिबाट ठेल्नु भयो भने सबैभन्दा स्ट्रेस चाहिँ कहाँनिरबाट कुनलाई हिन्ज बनाएर रोटेट हुन्छ यसलाई हिन्ज बनाएर रोटेट हुन्छ नि होइन। भनेपछि तपाईँहरूको जसरी खुट्टाको टोको कुरा गर्नुहुन्छ तपाईँहरूलाई यसरी लडाइदियो भने तपाईँहरू यो पोइन्टमा यसको रिफरेन्समा रोटेट हुनुहुन्छ नि तपाईँहरूले मैले पछाडिबाट ठेल्दिएँ भने होइन। भनेपछि त्यसमा पनि स्ट्रक्चरमा पनि त्यही नै हो। बुझ्नुहुन्छ? बुझेँ सर।
ओभरटर्निङ मोमेन्टमा हेर्नुहुन्छ भने ओभरटर्निङ मोमेन्टमा यो मोमेन्ट लिएको सर बुझ्नु अब भयो। ओभरटर्निङको फर्मुला एकचोटि अझै भन्दिनु कुनको ओभरटर्निङको सर ओभरटर्निङको फर्मुला भन्ने भएन, तपाईँहरूले फर्मुला भन्ने चिजै भएन होइन। यहाँनिर बस्नुहोस्, मोमेन्ट लिनुहोस्, यहाँनिर बसेर यो पी लोडको मोमेन्ट लिनुहोस्। यो पी लोड कहाँ यो सर्फेस भन्दा माथि कतिमा एक्ट गरिरहेको छ? यहाँबाट यो ग्राउन्ड लेभलबाट 1.51 डिभाइडेड बाई 2 मा एक्ट गरिरहेको छ। अनि हामीले मोमेन्ट कहाँदेखि लिने हो भने चाहिँ यहाँबाट लिने हो। ग्राउन्डबाट यहाँसम्मको पोइन्ट भनेको 0.875 छ। भनेपछि तपाईँले यहाँबाट मोमेन्ट लिने भनेको पी इन्टु 1.51 डिभाइडेड बाई 2 प्लस 0.875 भयो नि होइन। हो सर। भनेपछि तपाईँहरूको मोमेन्ट भ्यालु यो भनेको ओभरटर्निङ मोमेन्ट भयो। कति आउने भयो? ओभरटर्निङ मोमेन्ट 1.661 आएको थियो होला होइन। इन्टु यो भ्यालु भनेको तपाईँहरूको कति छ? 0.875 प्लस 1.51 डिभाइडेड बाई 2 इन्टु 1.667 भनेको टोटल कति आयो? 2.71 आयो। 2.717 किलो न्युटन मिटरमा होइन। यसको 1 पोइन्ट कति आएको थियो? यो भनेको 1.6 कति आएको थियो हेर्नुहोस् है। यो दुईटा मल्टिप्लाई गर्नुभयो भने 1.217 तपाईँहरूको डाटा आयो। अब यो त ओभरटर्निङ मोमेन्ट भनेको यसले पल्टाउन खोज्ने भनेको लेटरल फोर्सले यसलाई पल्टाउन खोज्दैछ। यसले तपाईँहरूको यो सेल्फ वेटले फेरि रेसिस्ट गर्न खोज्छ नि होइन। त्यो लोडलाई यसरी घुमाउन खोज्यो भने यसको सेल्फ वेटले फेरि के गर्छ? यसलाई घुमाउन दिँदैन नि होइन। त्यो घुमाउन नदिने मोमेन्ट कति छ भनेर तपाईँहरूले हेर्न पर्यो। रेसिस्टिङ मोमेन्ट भनेको सेल्फ वेटले दिने भयो। सेल्फ वेटको जुन हाम्रो रेसिस्टिङ मोमेन्ट भनेर भन्यो भने यसको टोटल वेट निकाल्नुहोस् त। टोटल वेट अब फेरि यहाँबाट मोमेन्ट हेर्ने हो भने त टोटल हाम्रो वालको माथिको लोड प्लस फाउन्डेसनको पोइन्ट लोड लिन पर्यो नि होइन। भनेपछि वालको माथिको लोड अघिको डब्लु थियो। डब्लु भनेको यो प्लस कोपिङ माथिको कोपिङ प्लस यसको वालको सेल्फ वेट भनेको डब्लु थियो। प्लस अब हामीले के गर्नु पर्यो? फाउन्डेसनको हरेक फाउन्डेसनको पनि निकाल्न पर्यो। भनेपछि यसमा के गर्नु पर्यो? डब्लु प्लस 230 प्लस 95 इन्टु 2 भनेको कति हुन्छ? 230 प्लस 95 इन्टु 2 भनेको 420 mm होइन। यसको यहाँको वेट भनेको 420 mm आयो। फेरि भन्नु त सर त्यो रेसिस्टिङ मोमेन्टको बुझ्दैन कि? रेसिस्टिङ मोमेन्ट भनेको तपाईँहरूको सेल्फ वेटले दिने भयो। मोमेन्ट ड्यु टु सेल्फ वेट भनेर हेर्नुभयो भने यो तपाईँहरूको जति पनि स्ट्रक्चर छ नि होइन, यो सबै स्ट्रक्चर यस्तो खालको स्ट्रक्चर छ भने यसको एउटा सबै लोड एउटा पोइन्टमा कहीँनिर एक्ट गर्छ तपाईँहरूको होइन। जहाँनिर सिजी पर्छ त्यो ठाउँमा यो फुटिङको यो वालको सबै माथिपट्टिको लोड एक ठाउँमा एक्ट गर्छ। यो भनेको हाम्रो डब्लु हुनसक्छ। एउटा रेसिस्टिङ अनि ओभरटर्निङ मोमेन्ट भनेको यहाँनिर मोमेन्ट लिँदै हुनुहुन्छ भने यसलाई ओभरटर्न गर्न खोज्छ। अनि यसलाई काउन्टर ब्यालेन्स के गर्न खोज्छ? यसलाई काउन्टर ब्यालेन्स गर्न खोज्छ एन्टी क्लकवाइज मोमेन्ट फर्मेसन गरेर यसको वेटले। वेट भनेको के भयो हाम्रो? वालको वेट पनि वालको वेटले पनि यसलाई रेसिस्ट गर्न खोज्छ। फाउन्डेसनको वेटले पनि यो लोडलाई रेसिस्ट गर्न खोजिरहेको छ नि होइन। यो पोइन्टमा बसेर मोमेन्ट लिँदा यस सर। भनेपछि के गर्नु पर्यो? यो सबै चिजको तपाईँहरूले टोटल लोड निकाल्नु भयो भने यसको ठ्याक्कै यो आधामा एक्ट गर्छ नि यो लोड भनेको होइन। त्यो लोड कति हुन्छ भनेर सुरुमा निकाल्न पर्यो। त्यो लोड भनेको माथिको हेर्ने भने एउटा के को लोड आउँछ? एउटा कोपिङको वेट आउँछ, एउटा वालको वेट आउँछ, दुईटा स्टेपको र अल्टिमेटली हाम्रो पिसिसी को आउँछ। भनेपछि के को आउने भयो? टोटल वेट भनेको कोपिङ र वालको हामीले सुरुमा क्यालकुलेट गरिसकेको छौँ होइन। कोपिङ र वालको लागि हामीले सुरुमै क्यालकुलेट गरिसकेको छौँ। त्यो भनेको कति आएको छ हाम्रो हेर्नुहोस् त अगाडि। फर्स्टमा हामीले लोड क्यालकुलेसन गर्दा कोपिङको र वालको लोड कति आउँछ भनेर हामीले क्यालकुलेट गरेको छौँ। कति 7 पोइन्ट कति आएको जस्तो लाग्छ? 7.19 हो। भनेपछि कोपिङ र वालको हामीले अगाडि नै निकालिसकेको छ। यसलाई मैले डाइरेक्ट 7.19 लेखेँ। अनि त्यसपछि स्टेप्सको निकाल्नुहोस् त। स्टेप्सको भनेको माथिको 420 mm रहेछ, तलपट्टिको 420 प्लस 95 इन्टु 2 गर्दा तलपट्टिको 610 mm हुन्छ। सर यो फुटिङको स्टेपको राइजर भनौँ अब यसलाई कति 75 mm होइन? यसमा चाहिँ अहिले मैले तपाईँहरूको फाउन्डेसन 875 पुग्ने गरी तलकोलाई 200, 325 र 350 भनेर राखेको छु। तपाईँहरूले पनि राख्नुभयो भने 300 सकेसम्म यो फुटिङको जुन यो डेप्थ हुन्छ यो डेप्थ चाहिँ तपाईँहरूले 300 भन्दा अलिकति बढी नै बढाएर राख्नुहोस्। तपाईँहरूको सेफ हुने चान्सेस बढी हुन्छ। ट्रेडको चाहिँ भनेको फुटिङको कस्तो भन्नुभयो? बुझेन अलि।
मैले यो ट्रेडको के भने सर यतापट्टि फुटिङको ट्रेनको वेट भनेको कति भयो 95 mm अघि हामीले निकालेको थियो नि होइन भनेपछि यहाँदेखि यहाँसम्मको वेट भनेको कति रहेछ 230 + 95 + 95 रहेछ नि होइन 95 mm भन्नुभयो नि त हजुर अघि क्यालकुलेट गर्दा मैले 95 निकालेको थिएँ त्यो अनुसार राख्दैछु भने यहाँदेखि यहाँसम्मको ट्रेडको वेट सहितको जुन तपाईँहरूको टोटल वेट छ त्यो भनेको 420 भयो त्यसपछि तलको भनेको 610 भयो अब 7.19 प्लस स्टेपको हेर्ने भने फर्स्ट स्टेपको सुरुमा निकालौँ फर्स्ट स्टेपको लागि डेप्थ कति छ 0.42 र यसको डेप्थ भनेको 0.35 भित्रपट्टिको लेन्थ मैले अहिले 1 एजुम गर्छु मैले फर्स्ट स्टेपको वेट क्यालकुलेट गरेँ हैन यसलाई इन्टु 20 पनि गर्नु पर्यो भोल्युमले मात्र वेट दिँदैन गामाले पनि मल्टिप्लाई गर्नु पर्यो फेरि प्लस सेकेन्ड स्टेपको वेट पनि क्यालकुलेट गर्नु पर्यो सेकेन्ड स्टेपको भनेको 610 mm छ वेट टोटल वेट यसको थिकनेस भने 0.325 राखेको छु त्यो 0.42 भने चाहिँ कुन त सर त्यो फोटो भनेको तपाईहरुको यहाँनिरबाट माथि वाल आयो अनि यो फर्स्ट स्टेप छ नि हैन यो वालको भनेको 230 mm छ यो त्यसपछि यतापट्टिको 95 छ यतापट्टिको 95 छ भने 95 + 230 + 230 गर्दा कति आयो कति रे 230 + 95 + 95 गर्दा 420 आयो नि हैन यो भनेको 420 हो यसको वेट निकाल्दै छौं अहिले हामीले एउटा यसको वेट भनेको यो भयो अब त्यो भन्दा तलपट्टि 610 को अर्को छ सर त्यो 0.35 भनेको 0.35 भनेको यसको हाइट हो नि त भोल्युम निकाल्नु पर्यो नि यसको हैन यसको भोल्युम निकाल्नको लागि यसको यो चाहियो अनि इन्टु हाइट चाहियो इन्टु भित्रपट्टिको लेन्थ पनि चाहियो नि हैन यो भनेको 0.35 छ अनि यसको विड्थ भनेको 420 भयो भित्रपट्टिको 1 मिटर एजुम गरे मैले बुझ्नु भयो गामा भी गरे आन्सर गामा भी नै गरे भनेपछि कति आउने भयो 0.69 इन्टु यसको तलको हेर्ने भने 0.61 भनेको 0.61 भनेको यो भयो इन्टु 0.325 भनेको यसको हाइट भयो भित्रपट्टि जाने लेन्थ 1 मिटर सेकेन्ड स्टेपको वेट पनि क्यालकुलेट गरे फेरि प्लस यहाँ इन्टु 20 कहाँबाट आयो सर 20 बुझ्नु छ 20 भनेको युनिट वेट हो मेसनरी वालको गामा भीमा गामा भनेको 20 हो नि हैन 20 किलो न्यूटन पर मिटर क्यूब त्यसैगरी तपाईहरुको अब लास्टको भनेको कंक्रीट पीसीसी हो कंक्रीटको पीसीसी हो भने चाहिँ कंक्रीटको कति हुन्छ 25 किलो न्यूटन पर मिटर क्यूब हुन्छ हैन कंक्रीटको चाहिँ भनेपछि तपाईहरुको कति छ यसको टोटल वेट भनेको 0.8 को हाइट थिकनेस भने 0.2 भित्रपट्टि जाने 1 इन्टु 25 गर्नु पर्यो हैन कंक्रीटको काम गर्दैछु भने चाहिँ टोटल वेट चाहिँ कति आउने रहेछ टोटल वेट भनेको 7.9 त भइ नै हाल्यो यसको भनेको 0.42 प्लस इन्टु 0.35 इन्टु 20 प्लस 0.61 इन्टु 0.325 इन्टु 20 प्लस 0.8 इन्टु 0.2 इन्टु 25 प्लस 7.19 पनि जोड्नु पर्यो यसमा भनेपछि टोटल वेट कति आयो 18.095 किलो न्यूटन पीसीसी को लागि गामा 25 रहेछ कंक्रीट युज गर्दै हुन्छ भने 25 युज गर्नुस् यदि ब्रिकहरुको युज गर्दै गर्नुहुन्छ भने 20 युज गर्नुस् अब भनेपछि टोटल वेट कति आयो हाम्रो टोटल वेट भनेको यहाँनिर लाग्ने वेट भनेको यहाँबाट तलतिर लाग्ने वेट भनेको कति आयो 18.095 किलो न्यूटन भनेपछि यहाँबाट अब हामीले मोमेन्ट लिने त फेरि यहीँबाट अब यो मोमेन्ट लिने भनेको यसको 0.8 डिवाइडेड बाइ 2 मा कति लाग्ने भयो 18.095 सर तपाईले त्यो अघि त्यो भन्नुभएको थियो नि वेट त सबको इक्वल आउँछ 6 वटाको भनेर भन्नुभएको थियो नि 90 कुनको स्टेपिङको हजुर अनि 90 आउँछ भन्नुभएको थियो अनि त्यो 470 प्लस त्यो पछि त्यो 610 आको कस्तो बुझेन के सर त्यो यसको वेट चाहिँ 95 भनेको 95 आउँछ भन्नुभएको थियो 95 वेट आउँछ भनेको माथिपट्टिको तपाईहरुको एउटा 230 mm को वालको वेट छ सबैभन्दा माथिपट्टिको यो वालको वेट यहाँनिर 230 mm छ त्यसपछि यो फुटिङ 95 mm आउँछ हुन्छ अनि भनेपछि तपाईहरुको यो फर्स्ट अब अहिले के को एउटा वेट
वालसम्मको माथिसम्म यो लेभलसम्मको त वेट हामीले अगाडि निकालिसकेको छ 7.19 भनेर। अब योभन्दा तलको वेट निकाल्दैछौँ भने के गर्नु पर्यो, एकचोटि यसको वेट निकाल्न पर्यो। यसको हाइट भनेको 0.35 छ। अब यसको वेट कति आउने भयो भन्नुहोस् त, यसको वेट 230 त्यो भन्दा नि सर मैले त्यो तलको 610 छ नि सर, हजुर जुन वेट छ नि 610 स्टेपको, त्यो बुझेन के। ओके, अझै हेर्दै जाउँ त्यसो भए होइन। यसमा अहिले योसम्म बुझ्नु भयो होइन, यसमा प्रब्लम छैन भने चाहिँ यो कति आयो, यसको 420 mm आयो भनेपछि यसबाट फेरि 420 बाट बढेको हो नि यो त 95 भनेपछि 420 + 95 + 95 गर्नुहोस् त कति आउँछ, 610। 610, यो चाहिँ 610 भयो सेकेन्ड स्टेपको वेट। यो वालमा सुरुमा यति बढायौँ, त्यसपछि अझै बढाउँदै जाँदैछौँ नि होइन। यसमा फेरि यो स्टेपिङमा फेरि दुई साइडतिर 95 थप्दैछौँ, बुझ्नुभयो। यो स्टेप बढाउँदा भने त्यसो भने थप्नुपर्छ कि त्यो एभरेजमा अलि कमेडी गर्दा नि हुन्छ? अलिअलि घटाउने बढाउने त्यो तपाईँहरूले गर्न पाउनुहुन्छ, जतिसुकै राखेर गर्नुभयो नि हुन्छ, तपाईँहरूलाई कुनै समस्या छैन त्यसमा। तपाईँहरूले अल्टिमेट तपाईँहरूको डिजाइन चेक गर्ने बेलामा यहाँ स्लाइडिङ ओभरटर्निङ डिभाइडेड बाई रेसिस्टिङको जुन हाम्रो फ्याक्टर हुन्छ, रेसिस्टिङ डिभाइडेड बाई ओभरटर्निङ, त्यो भ्यालु भने तपाईँहरूको 1.5 भन्दा बढी आउनु पर्यो। कम आयो भने फेरि तपाईँहरू डाटा चेन्ज गर्दै फेरि यहीँबाट काम सुरु गर्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो। हस् सर, बुझेँ। यसमा हेर्ने हो भने हाम्रो मोमेन्ट कति आउने भयो, रेसिस्टिङ मोमेन्ट भनेको 18.095 × 0.4 भनेको यहाँबाट 0.4 भनेको 0.8 डिभाइडेड बाई 2 भनेको 0.4 भयो, यहाँनिर लाग्ने भयो होइन। अब यो मोमेन्ट कति आयो, त्यसको सेन्टरमा लिने हैन सर मोमेन्ट? सेन्टरमा लिने भने चाहिँ 0.8 डिभाइडेड बाई 2 मा आउने भयो हैन। 18.095 into 0.8 divided by 2. 7.238 किलो न्युटन मिटर। अब तपाईहरुले ओभरटर्निङ मोमेन्टमा यसमा चेक गर्ने भनेको फ्याक्टर अफ सेफ्टी भनेर निकाल्नुहुन्छ। यसलाई फ्याक्टर अफ सेफ्टी निकाल्न पर्छ तपाईहरुले। फ्याक्टर अफ सेफ्टी भनेको रेसिस्टिङ डिभाइडेड बाइ ओभरटर्निङ। रेसिस्टिङ कति छ? यो भ्यालु कति आयो तपाईहरुको 7.238 डिभाइडेड बाइ 2.717 भनेको 2.67। यो फ्याक्टर ग्रेटर देन 1.5 आयो नि हैन, भनेपछि तपाईहरु के भयो? सेफ अन ओभरटर्निङ भयो। यसले के रिप्रेजेन्ट गर्यो भने तपाईहरुको बिल्डिङ चाहिँ तपाईहरुले जुन फाउन्डेसनको साइजहरु लिएर यसको वेटहरु राख्नु भएको छ, त्यो वेटले चाहिँ यो आउने जुन एयरको रेसिस्टेन्स छ यसलाई सजिलै रेसिस्ट गर्न सक्ने जस्तो देखियो हैन। हाम्रो 1.5 सम्म हामीले सेफ भन्छौं भने यसले कति दिइरहेको छ? 1.5 भन्दा ग्रेटर भ्यालु दिइरहेको छ भने चाहिँ यो सेफ भयो। भनेपछि तपाईहरु के भयो? सेफ अन ओभरटर्निङ भयो। अर्को भनेको स्लाइडिङमा चेक गर्नुहुन्छ तपाईहरुले। अर्को चेक फर स्लाइडिङ, तपाईहरुले सेकेन्ड काम गर्नु चेक फर स्लाइडिङ भनेर। एकैछिन हो भएको छैन, सार्न पाएको छैन सर। एफएस त सार्न पाएको छैन। त्यो लास्टमा चाहिँ लेखिदिन्छु। एमआर बाइ एमओ। फ्याक्टर अफ सेफ्टी भनेको रेसिस्टिङ डिभाइडेड बाइ रेसिस्टिङ मोमेन्ट डिभाइडेड बाइ ओभरटर्निङ मोमेन्ट। एमआर बाइ एमओ हुन्छ। यो भनेको 7 पोइन्ट कति आएको थियो त्यो डाटा लेख्नुस्, तलपट्टि 2 पोइन्ट कति आएको थियो त्यो डाटा लेख्नु भयो भने यसको रेशियो भनेको 2 पोइन्ट कति आएको छ, यो ग्रेटर देन अर इक्वल टु 1.5 सेफ अन ओभरटर्न। ओभरटर्निङमा सेफ छ भनेर तपाईहरुले डिसाइड गर्न सक्नुभयो फ्याक्टर अफ सेफ्टी। अब यसपछि तपाईहरुको काम भनेको के भयो? चेक फर स्लाइडिङ। स्लाइडिङ कसरी हुन सक्छ? स्लाइडिङ चेकमा के गर्नुपर्छ होला भन्नुस् त? स्लाइडिङ भनेको होराइजन्टल फोर्सलाई तपाईहरुको स्लाइडिङ हुने भनेको यो ठाउँमा छ भने सुरुमा मानुस् तपाईहरुको यस्तो यो मैले लमानो मेरो यहाँनिर मोबाइल भनेको मेरो वाल भयो भने मैले यसलाई स्लाइडिङ गर्ने भनेको यहाँबाट यसरी स्लाइड हुने हो नि हैन। एउटा भनेको के भयो? यसरी यसलाई ओभरटर्न गर्न नसक्ने भयो। यसरी हामीले मैले यसरी हातबाट लगाइरहेको लोडले यो वाललाई यसरी घुमाउन सक्दैन। यहाँबाट लागेको लोडले वाल यतिकै बस्छ। यो सेल्फ वेट एकदम बढी छ
त्यो भएकोले यसरी ओभरटर्न हुँदैन भन्ने भयो भने त्यो एउटा सेफ भयो। अर्को भनेको के हुनसक्छ हामीसँग अर्को क्राइटेरिया भनेको स्लाइडिङ क्राइटेरिया। यहाँबाट स्लाइड हुन्छ कि हुँदैन भनेर तपाईँहरूले चेक गर्नुहुन्छ। यहाँनिर छ तपाईँहरूको यसरी स्लाइड भयो भने त्यो भनेको स्लाइडिङमा फेल भयो, स्लाइड भएन भने स्लाइडिङमा पनि पास भयो भने चाहिँ केसँग कम्पेयर गर्नु पर्यो तपाईँहरूले? त्यो फ्रिक्सनल फोर्स भन्ने हुन्छ एउटा, तपाईँहरूको त्यो फोर्स क्यालकुलेट गर्नुपर्ने हुन्छ तपाईँहरूले, अथवा त्यसलाई स्लाइडिङ रेसिस्टेन्स भन्नुहुन्छ। स्लाइडिङ रेसिस्टेन्स भनेर क्यालकुलेट गर्नुहुन्छ। स्लाइडिङ रेसिस्टेन्सको लागि तपाईँहरूले फ्रिक्सनमा पढ्नु भएको थियो होला होइन, म्यू टाइम्स डब्लु हुन्छ भनेर। स्लाइडिङ फोर्स भनेको, स्लाइडिङ रेसिस्टेन्स भनेको म्यू टाइम्स डब्लु। म्यू भनेको फ्रिक्सन कोफिसियन्ट भयो, फ्रिक्सन कोफिसियन्ट। यसलाई तपाईँहरूले 0. यदि क्वेसनमा गिभन छैन भने 0.4 देखि अराउन्ड 0.8 को यो रेन्जमा एजुम गर्नुभयो हुन्छ। अहिले मैले लोएस्ट नै राखेर गर्छु किनभने मेरो विन्ड लोड मात्रै चाहिँ एकदमै कम आउँछ यसमा। मैले लोएस्ट भ्यालु नै राख्दा पनि फरक पर्दैन। तपाईँहरूले 0.7 0.8 राखेर गर्नुहुन्छ भने ठिकै छ। अहिले मैले 0.4 राख्छु। 0.4 राख्ने हो भने टोटल वेट कति आएको थियो मेरो? टोटल वेट कति आएको थियो अघि? टोटल फुटिङ सहितको वेट कति आएको थियो? 18.095 18.095 इन्टु 0.4 भनेको स्लाइडिङ कोएफिसिएन्ट आयो हैन। म्यू टाइम्स डब्लु गर्ने भने 0.4 गरे भने 18.095 इन्टु 0.4 गर्दा मेरो भ्यालु कति आयो? 7.238 किलो न्युटन। भनेको कस्तो भयो भने तपाईहरुको एउटा माथिपट्टि यस्तै खालको अब तपाईहरुसँग एउटा कुनै उ छ भने तपाईहरुको वालहरु छ भने यो वाल चाहिँ कस्तो हुन्छ? तपाईहरुले यहाँनिर यस्तो वाल छ भने तपाईहरुको यो वाल चाहिँ यहाँबाट यसरी स्लाइड हुनको लागि 7.23 किलो न्युटन लोड लाग्छ। यदि तपाईहरुको तल फ्रिक्सन आउँछ नि हैन स्लाइड हुने बेला त यहाँबाट फ्रिक्सन जेनेरेट भइरहेको छ यो मेरो बटममा। त्यो भएकोले गर्दाखेरि स्लाइडिङ फोर्सको लागि मैले के गर्छु? सधैँ फ्रिक्सन चेक गर्छु। यसरी यहाँबाट फ्रिक्सन हुन्छ नि स्लाइड हुँदाखेरि हैन, माथिपट्टिको वेटले गर्दा त्यसलाई कति अब यो फ्रिक्सन त्यहाँबाट फ्रिक्सनल त्यसले रेसिस्टेन्स लुज गरेर त्यहाँबाट स्लाइड हुनको लागि कति फोर्स चाहिने रहेछ? त्यो हाम्रो वाललाई स्लाइड हुनको लागि 7.238 लोड चाहिने रहेछ। तर हाम्रो विन्डले कति लोड दिइरहेको थियो? विन्डले दिएको लोड भनेको त 1.661 मात्रै थियो। सर यो म्यू पनि हामीले एज्युम गर्ने हो कि जस यसको पनि केही रेन्ज छ कि सर? 0.4 नै हुन्छ सधैँ यो? यो तपाईहरुले अराउन्ड कहिलेकाहीँ क्वेसनमा गिभन पनि हुन्छ तपाईहरुलाई 0.6 0.7 0.4 यस्तै केही डाटा गिभन हुन्छ। यदि दिएको छैन भने तपाईहरुले अराउन्ड 0.4 देखि 0.8 को रेन्जमा यो डाटा चाहिँ हाम्रो फ्रिक्वेन्ट रियल लाइफमा यस्तै खालको डाटा आउने भएकोले गर्दाखेरि यो रेन्जलाई लिनुभयो हुन्छ तपाईहरुले। यदि गिभन छैन भने, गिभन छ भने क्वेसनमा जे छ त्यही राख्न पाइहाल्यो हैन। यदि गिभन छैन भने सबैभन्दा सजिलो 0.5 जति एजुम गर्न भयो भने डाटा सम्झिन पनि सजिलो हैन। 0.5 जति राख्नु। साथै तपाईहरुको त्यो भने कस्तो भयो भने कसरी बुझ्नुस् भने त्यसलाई माथि तपाईहरुको यो स्ट्रक्चरको जति लोड छ यो स्ट्रक्चरको आधा लोड चाहिँ आधा लोडले चाहिँ के गर्छ? आधा जति लोड चाहिँ यसलाई फ्रिक्सन हुन स्लाइड हुन चाहिन्छ भने चाहिँ जति स्ट्रक्चरको लोड छ त्यसको आधा लोडले चाहिँ स्लाइड गराउन सक्छ भनेर एजुम गर्नुभयो भने त्यो भनेको तपाईहरुको फ्रिक्सनल कोएफिसिएन्ट भनेपछि 0.5 फ्याक्टर राख्नु भने हुन्छ। भनेपछि विन्ड लोड भनेको हाम्रो कति आइरहेको छ? 1.661 किलो न्युटन। फ्रम स्लाइडिङ भयो। यो पनि सेफ के भयो? यो पनि सेफ भयो नि हैन? स्लाइड गर्नलाई 7 किलो न्युटन लोड चाहिरहेको थियो तर लोड चाहिँ कति आइरहेको छ त्यसमा? 1.66 किलो न्युटन मात्रै आइरहेको छ भने सेफ एन्ड स्लाइडिङ स्लाइडिङमा पनि सेफ भयो। त्यसपछि अब हामीले अझै बियरिङ क्यापासिटी चेक गर्न छ हैन। सर स्लाइडिङमा सधैँ के अरे विन्डको फोर्सबाट मात्रै गर्ने हो? विन्डको फोर्स मात्रै, ल्याटरल फोर्स जुन तपाईलाई स्लाइड गर्ने भनेको के हो? स्लाइड भनेको भर्टिकल लोडले स्लाइड गर्छ कहिले हाम्रो स्ट्रक्चरलाई गर्दैन नि हैन। माथिबाट थिचेर त हामीले यतातिर स्लाइड त हुँदैन। यतातिर स्लाइड हुने लोड पनि दिएको छ अहिले हाम्रो विन्ड लोड मात्रै दिएको छ नि हैन। यसरी स्लाइड हुने फोर्स भनेपछि विन्ड लोडलाई मात्रै कन्सिडर गर्नु पर्यो तपाईहरुले। स्लाइडिङ फोर्स भन्दा तपाईहरुको विन्ड लोड चाहिँ एकदमै कम छ। त्यो भएकोले गर्दा सेफ अन स्लाइडिङ भयो। त्यसैगरी अब तपाईहरुले सेफ अन बियरिङ क्यापासिटी छ कि छैन भनेर चेक गर्नुपर्छ। यसको लागि चाहिँ नेगेटिभ अथवा पोजिटिभ स्ट्रेस त्यहाँनेर आएको छ कि छैन भनेर तपाईहरुले फर्स्टमा चेक गर्नुपर्छ। यो सम्म भयो? यस सर। चेक फर बियरिङ सर यो क्वेशन जम्मा टोटल मार्क्स कति हो क्वेशनको? 8 मार्क्स देखि 10 मार्क्स सम्म सोध्छ। त्यो स्लाइडिङ निकाल्दाखेरि के अरे स्लाइडिङ रेजिस्टेन्स निकाल्दाखेरि त्यो वेट चाहिँ टोटल लिनु पर्यो नि सर त्यसलाई? टोटल वेट तपाईहरुले अब स्लाइडिङ भनेको फाउन्डेसनको पनि बटममा अहिलेसम्म हामीले वाल डिजाइन गर्दाखेरि
माथिको वालको बटममा गर्थ्यौँ। अब हामीले के गर्दैछौँ फाउन्डेसन चेक गर्दैछौँ भने फाउन्डेसन भनेपछि फाउन्डेसनकै बटममा चाहिँ चेक गर्छौँ अब हामीले सबै चिजहरू स्लाइडिङ मोडल फाउन्डेसनको सबै बटममा। हुने हो नि त, सबै लिनु पर्यो नि त टोटल वेट। अब हामीले यसमा हेर्नुहोस् त त्यसपछि अब चेक फर बियरिङ क्यापासिटी भनेर भन्यो भने अगाडि हामीले स्ट्रेस चेक गरेको थियो, यसमा स्ट्रेस निकाल्नु पर्ने हुन्छ तपाईँहरूले। स्ट्रेस भनेको के हुन्छ? वेट बाई एरिया। होइन यो हुन्छ तपाईँहरूको। अब तपाईँहरूलाई बेन्डिङ लोड पनि दिइरहेको छ, त्यसले बेन्डिङ लोड पनि दिइरहेको छ। त्यसमा अब भनेको तपाईँहरूले 6m डिभाइडेड बाई LT स्क्वायर गरेर यहाँबाट के गर्नुहुन्छ तपाईँहरूले स्ट्रेस फाइन्ड गर्नुपर्ने हुन्छ। स्ट्रेस भनेको अब कति लिन पर्यो? फुल वेटलाई नै लिन पर्यो भनेपछि तपाईँहरूको स्ट्रेस कहाँनिर आउने भयो? कति आउने भयो? 18.095 डिभाइडेड बाई एरिया कहाँको लिन पर्यो? फेरि बेसको लिन पर्यो। बेसको एरिया भनेको 0.8 वेट लेन्थ यसको फाउन्डेसनको वेट छ, भित्रपट्टि 1 एजुम गरेको छ भने 0.8 into 1। अब फेरि के गर्नुहुन्छ तपाईँहरूले 6m डिभाइडेड बाई LT स्क्वायर भनेपछि तपाईँहरूले मोमेन्ट कहाँ लिने हो? फेरि मोमेन्ट पनि बटममै लिने हो नि होइन। अब तपाईँहरूले फाउन्डेसनको लागि चेक गर्दै हुनुहुन्छ भने सबै काम बटमबाटै गर्नुपर्छ। मोमेन्ट कति आउँछ? मोमेन्ट भनेको त्यहाँबाट हेर्ने हो भने अघि कति आएको थियो मोमेन्ट? 0.875 प्लस P इन्टु 1.5 कति डिभाइडेड बाई 2 गरेर हामीले निकालेको थियो नि, त्यो भ्यालु कति आएको थियो? 7.238 होइन? 7.238। सर त्यो चाहिँ ठ्याक्कै वालको सेक्सनको सेन्टरमा बसेर लिने होइन सर त्यो? हो, यसमा हामीलाई युडिएल भनेको छ नि होइन। युडिएल लोड भनेको तपाईँहरूको युडिएलमा हेर्नुभयो भने यो युडिएलको लोड भनेको सधैँ L/2 मा लाग्छ भनेर हामीले हेरेको थियो नि होइन स्ट्रक्चरमा। त्यही भएर अहिले युडिएल नै दिएको भएकोले गर्दाखेरि ठ्याक्कै बिचमै हेर्छौँ हामीले त्यसको। अनि L भनेको 1 भयो इन्टु T भनेको फेरि के गर्नु पर्यो? फेरि तलकै फाउन्डेसनको स्क्वायर गर्नु पर्यो। जहाँनिर निकाल्दै हुनुहुन्छ त्यहाँनिरको एरिया लिन पर्यो भनेपछि L पनि त्यहाँको लिन पर्यो। T भनेको L भनेको भित्रको भयो, T भनेको यतातिरबाट लोड लागिरहेको छैन त्यसको प्यारालल T भनेको 0.8 कै स्क्वायर लिन पर्यो भनेपछि कति आउने भयो हाम्रो? 18.095 डिभाइडेड बाई 0.8 भनेको कति आयो? 90.475। टोटल भनेको कति आयो? टोटल 90.475। 90.475। अब यो भनेको चाहिँ के हुन्छ तपाईँहरूको पोजिटिभ स्ट्रेस हुन्छ। यो चाहिँ खासमा तपाईँहरूको अगाडि हामीले लेखेको फर्मुला थियो त्यसमा हामीले के गरेको थिएनौँ? प्लस माइनस भनेर हेरेको थिएनौँ। स्ट्रेस भनेको चाहिँ खासमा के हुन्छ? स्ट्रेस भनेको चाहिँ W/A प्लस माइनस 6m डिभाइडेड बाई LT स्क्वायर हो। हामीलाई वाल डिजाइन गर्दाखेरि हामीले टेन्सनमा चेक गरिराख्नु पर्दैन, त्यो भएकोले हामीले नेगेटिभ साइन कन्सिडर गरेको छैनौँ। अब हामीले यसमा फाउन्डेसनमा चाहिँ के गर्नुपर्छ? नेगेटिभ साइन पनि कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि अब एउटा स्ट्रेस चाहिँ म्याक्सिमम र मिनिमम हुन्छ तपाईँहरूको। स्ट्रेसलाई मैले अगाडिदेखि नै एफले नै रिप्रेजेन्ट गरिरहेको छ होइन। एफ म्याक्स भनेको पोजिटिभ आयो, त्यसै गरी एफ मिन निकाल्नुहोस्। यसमा सेम यही नै हो, यसमा बिचमा नेगेटिभ साइन मात्रै हो भने चाहिँ कति आउने भयो? यो गर्दा कति आयो तपाईँको? -45.238। त्यसको आधी आउँछ जस्तो लाग्यो। आधी आउँदैन होला तपाईँको। कति आउँछ यसको? -45.238 डिभाइडेड बाई 0.8 माइनस 6 इन्टु 7.238 -45.237। 0.8 स्क्वायर भनेपछि यति नै आउने भयो होइन। ठिक छ, -45.238 अहिले आयो भने यो पनि। अब एक्चुअलमा कस्तो हुन्छ भने यसमा चाहिँ यो नेगेटिभ किन निकालेको भने तपाईँहरूको जुन फाउन्डेसनको बेसभन्दा तलपट्टि स्ट्रेस डायग्राम बनाउँछु मैले। तपाईँहरूको फाउन्डेसनको बटम लेभल भनेको तर एफ म्याक्स भन्दा आधी आउने रहेछ चेक गर्यो भने त ठ्याक्क माइनस। सधैँ यो आउँछ भन्ने छैन। यो भ्यालु भनेको यो सधैँ यसको डबल हुन्छ भन्ने हुँदैन होइन। त्यो भएकोले ठिकै छ। यसमा हेर्नुभयो भने यसमा यो भ्यालु जति आउँछ त्यसमा प्लस माइनस गर्ने हो न त। तपाईँहरूको फाउन्डेसनको टोटल वेट 0.8 छ। होइन, टोटल फाउन्डेसनको वेट त्यति छ। तर यसमा स्ट्रेस कसरी आइरहेको छ? पोजिटिभ स्ट्रेस भनेको 90.475
किलोन्युटन पर मिटर स्क्वायर। त्यसपछि नेगेटिभ स्ट्रेस भनेको यो 0 भन्दा तलपट्टि गइसकेपछि नेगेटिभ स्ट्रेस आयो -45.23 हो। अब फाउन्डेसनमा के हुन्छ भने तपाईहरुको टेन्सन लोड लिन सक्दैन फाउन्डेसनले कहिले पनि। यो कम्प्रेसन पोजिटिभ भ्यालु भनेको यो भनेको कम्प्रेसन भयो, यो भनेको टेन्सन भयो। तपाईहरुको फाउन्डेसनले टेन्सन लोड कहिले पनि लिँदैन भनेपछि तपाईहरुको जति फाउन्डेसनको यो पार्ट भन्दा यतापट्टिकोले फाउन्डेसन तपाईहरुको ओभरह्याङ्गिङ फाउन्डेसन जस्तो भयो। मतलब तपाईहरुको कस्तो भयो भने फाउन्डेसन छ तपाईहरुको हैन, यस्तो फाउन्डेसन छ भने अलिकति यो यतापट्टिको पार्ट माथि उचालिए जस्तो भयो, यतापट्टि कम्प्रेस भइरहेको छ, अलिकति यो फाउन्डेसन के भयो यसरी सोइलमा कन्ट्याक्टमा छैन, यसले गर्दा यहाँ के भइरहेको छैन कम्प्रेसिभ स्ट्रेस जेनेरेट भइरहेको छैन भनेपछि अब तपाईको सबै लोड कतिले रेसिस्ट गर्न पर्यो, मेरो जति यो पाममा यो मोबाइल रेस्ट गरिरहेको छ त्यतिले मात्रै रेस्ट गर्नु पर्यो भनेपछि मैले अब यो सबै लोड चाहिँ यतिले रेसिस्ट गर्न पर्यो। यतापट्टिको जुन यो पार्ट थियो, यो पार्ट त अलिकति यसरी फाउन्डेसन नै उठ्यो तपाईहरुको हैन, यहाँनिर के भयो तपाईहरुको यस्तो थियो भने यो फाउन्डेसन नै यसरी उठिदिएको छ एक साइडतिर, टेन्सन आउने भनेको त्यो कम्प्रेसन भनेको यतातिर चाहिँ थिचिरहेको छ एक साइडतिर यसरी उठ्दियो। उठ्ने भ्यालु भनेको अब तपाईहरुले यो डिस्टेन्स निकाल्न पर्यो, टोटल भने 0.8 छ, यसको भ्यालु निकाल्नु पर्छ सर सिमिलर ट्रायंगल। अब सिमिलर ट्रायंगल सल्भ गर्न सक्छौं हैन। यो क्वेशन सल्भ गरेर x को भ्यालु निकाल्नु त कति आउँछ? 72.3 0.533 सर हजुर फाउन्डेसनको त्यो तलमाथि के भन्नुभएको थियो अलि कस्तो भयो भने तपाईहरुको मानिस तपाईहरुको फाउन्डेसन यस्तो खालको तपाईहरुको फाउन्डेसनको बटम लेभल चाहिँ यो भन्दा माथिपट्टि तपाईहरुको यसरी फुटिङ उठेको छ मान्नुस् हैन। बटम सर्फेस चाहिँ सबैभन्दा सोइल र फाउन्डेसन कन्ट्याक्ट हुने एरिया चाहिँ यस्तो छ भने तलपट्टि के छ मेरो यसको तलपट्टि जुन यो मेरो हात छ हैन, यो हातमा चाहिँ के भयो भने एकतिर कम्प्रेसन आइरहेको छ एकतिर टेन्सन आइरहेको छ भनेको टेन्सन आउने भनेको सोइल र फाउन्डेसन कन्ट्याक्टमा नबस्ने हो हैन। कन्ट्याक्टमा नबस्ने भनेको यहाँनिर कम्प्रेसन हुने भनेको यहाँनिर थिचिने हो। अब यसमा हेर्नु भयो भने यसरी मैले एक साइडतिरबाट थिचे भने यसरी जुन यो मेरो फिंगर पार्टमा चाहिँ फिंगर पार्ट जुन छ यो फिंगर पार्ट भएको ठाउँमा चाहिँ यसले टच गरेको छैन फाउन्डेसनले हैन। यो अलिकति ठुलो भयो भने मोबाइलमै हेरौँ हैन। यो भनेको मेरो यो फाउन्डेसन थियो हैन, एक्चुअल मेरो फाउन्डेसन यसरी रेस्ट गर्नुपर्ने थियो तर यसैमा लोड कसरी आयो, यसरी लोड आइरहेको छ यसले गर्दा यतापट्टिको एक साइडतिर उठिरहेको छ भनेपछि यो उठेको ठाउँमा त यसले त लोड लिएको छैन नि हैन, जहाँनिर यो सेपरेट भइरहेको छ भनेपछि टोटल लोड कतिमा ट्रान्सफर भइरहेको छ जतिमा कन्ट्याक्ट एरियामा टच गरिरहेको छ भनेपछि मेरो टोटल लोड चाहिँ यतिले मात्रै लिइरहेको छ नि त हैन, यतिमा मात्रै छ। यतापट्टि त मोबाइलको जुन फाउन्डेसनको पार्ट यस्तो थियो यो पार्ट यसरी उठिदिएको छ यहाँनिर हैन, यो यतापट्टिको पार्ट उठिरहेको छ भने चाहिँ जति फाउन्डेसनले जति कन्ट्याक्टमा छ त्यो कन्ट्याक्ट भनेको 0.8 मिटर टोटल फाउन्डेसनको वेट थियो भने 0.5 मिटर कन्ट्याक्टमा छ, 0.3 मिटर चाहिँ यसरी छोडिरहेको छ फाउन्डेसनले। यसरी फाउन्डेसन उठ्न खोजिरहेको छ भनेपछि यता टेन्सन डेभलप भइरहेको छ यता कम्प्रेसन डेभलप भइरहेको छ। अब फाउन्डेसन जुन माथिबाट आउने लोड हो अब तपाईहरुको कम्प्रेसन लोडले चाहिँ रेसिस्ट गर्न सक्छ सक्दैन, त्यो एरियाले रेसिस्ट गर्न सक्छ सक्दैन भनेर चेक गर्नुपर्छ। तपाईहरुले बुझ्नुभयो भन्न खोजेको? भनेपछि सर फाउन्डेसन भनेपछि कम्प्रेसनतिर अलाइ गर्ने भयो नि त सर? टेन्सन चाहिँ सोइलले टेन्सन लोड लिन्छ र तपाईहरुले सोइललाई यसरी तन्काउन सक्नुहुन्न नि हैन, तर कम्प्रेसिभ लोड त दिन सक्नुहुन्छ नि सोइलमा। सोइललाई तन्काउन सकिन्छ र हामीले सकिन्न हैन भनेपछि जहाँनिर टेन्सन आउँछ तपाईहरुको अब यो डायग्रामबाट यो भनेको यो भन्दा यताको पार्टलाई तपाईहरुले फाउन्डेसन कन्सिडर नै गर्नुहुन्न। अब यहाँनिर कुनै पनि लोडै छैन के छैन भनेर कन्सिडर गर्नुहुन्छ र जति लोड आएको छ यति भित्र मात्रै डिजाइन गर्नुहुन्छ तपाईहरुले। भनेपछि यो फाउन्डेसनको लागि एरिया कति हुने भयो, एरिया भनेको 0.53 एक्चुअलमा अघि हाम्रो 0.8/1 को जुन फाउन्डेसन हामीले एजुम गरिरहेको थियो अब फाउन्डेसनको विड्थ कति भयो एक्चुअलमा 0.533 × 1 को भयो नि हैन यसको एरिया। भनेपछि माथिबाट टोटल कम्प्रेसिभ स्ट्रेस कति आयो? हामीले कम्प्रेसिभ स्ट्रेस मात्रै हेर्दैछौँ यसमा हैन, अरु हेर्दैनौँ, बेन्डिङ सेन्डिङ हेर्दैनौँ भनेपछि टोटल कम्प्रेसिभ स्ट्रेस कति आइरहेको छ माथिबाट, टोटल फोर्स कति आइरहेको छ? कति 18.095 डिवाइडेड बाइ कति लिन पर्यो 0.533
33.949 भनेपछि जुन तपाईँहरूको कन्ट्याक्ट एरिया छ त्यो कन्ट्याक्ट एरियामा प्रेसर कति लागिरहेको छ 33 पोइन्ट अलमोस्ट लगभग 34 किलोन्युटन पर मिटर स्क्वायर लागिरहेको छ। तर त्यो सोइलले रेसिस्ट कति गर्न सक्छ 140 रेसिस्ट गर्न सक्छ भने चाहिँ सेफ भयो नि हैन। सर एफ म्याक्सिमम र मिनिममको एकचोटि फेरि भन्नु। म्याक्सिमम र मिनिमम भनेको तपाईँहरूको स्ट्रेस आउँदाखेरि टेन्सन जोन र कम्प्रेसन जोन छुट्याउन पर्छ। फाउन्डेसन डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँहरूले टेन्सन जोन भनेको एक साइडतिर फाउन्डेसन उठेर अर्को साइडतिर रेस्ट हुने भने जस्तो हो। यसमा अब तपाईँहरूको स्ट्रेस जतापट्टि आउँछ एउटा एकतिर स्ट्रेस नेगेटिभ आएको छ एकतिर पोजिटिभ आएको छ भने यसमा बिचमा के न्युट्रल एक्सिस होला त्यसको हैन। यसरी मैले एक साइडतिर थिचेँ भने एक साइडतिर बढी लोड पर्यो भने यसरी उठ्न खोज्छ नि एक साइड हैन। यो एक साइडतिर उठ्न खोज्छ भने यो साइड भनेको यसमा के अरे नेगेटिभ टेन्सन आइरहेको छ यहाँतिर जाने कम्प्रेसन हुन खोजिरहेको छ त्यो ठाउँमा तलतिर यहाँनिर माथितिर टेन्सन आउन खोजिरहेको छ हैन। यहाँनिर तपाईँहरूले थिच्नु भयो भने यो तल जान खोज्छ माथि आउन खोज्छ नि भनेपछि तपाईँहरूको यो यहाँनिर चाहिँ टेन्सन जोन क्रिएट भइरहेको छ। टेन्सन जोनले गर्दाखेरि यो फाउन्डेसन यहाँनिरबाट सोइलसँग अट्याच हुन खोजिरहेको छैन यो फाउन्डेसन। तर तपाईँहरूको यतापट्टि चाहिँ के भइरहेको छ पोजिटिभ कम्प्रेसनको भ्यालुले चाहिँ यतापट्टि के गरिरहेको छ तपाईँहरूको यसलाई रेसिस्ट गर्न खोजिरहेको छ लोडलाई भनेपछि एउटा तपाईँहरूले नेगेटिभ स्ट्रेस निकाल्नुपर्छ एकचोटि पोजिटिभ स्ट्रेस निकाल्नुपर्छ त्यो भनेको कम्प्रेसन भयो। एकचोटि नेगेटिभ स्ट्रेस निकाल्नुहुन्छ त्यो भनेको टेन्सन भयो हैन। अब यो टेन्सन र कम्प्रेसन तपाईँहरूले कम्पेरिजन गरेर अल्टिमेट तपाईँहरूको जुन फाइनल लोड क्याल्कुलेट गर्नुहोस् त्यो फाइनल क्याल्कुलेट गर्दाखेरि रेसिस्टेन्स त्यसको 140 भन्दा सानो आउँछ कि ठुलो आउँछ। यदि हाम्रो अहिले 33 मात्रै आइरहेको छ यो 150 आइदिएको भए हामीले फेरि के गर्नु पर्थ्यो फाउन्डेसनको साइजहरू बढाएर हुन्छ कि कसरी हुन्छ यो लोडलाई फेरि के गर्नु पर्थ्यो हामीले 140 भन्दा सानो बनाउनु पर्थ्यो। अहिले यसमा चाहिँ सेफ छ हैन भनेपछि सेफ एन्ड बियरिङ क्यापासिटी पनि भयो। सर 140 सर कताबाट राख्नु क्वेशनमा दिएको छ यो क्वेशनमा सोइलको बियरिङ क्यापासिटी भनेर दिएको छ नि हैन 140 किलोन्युटन पर मिटर स्क्वायर भनेर। सेफ बियरिङ क्यापासिटी प्रेसर अन सोइल भनेको 1 मिटर स्क्वायरमा 140 किलोन्युटन लोड रेसिस्ट गर्न सक्ने सोइल छ भने यो भनेको 1 मिटर स्क्वायरको एरियाले 140 किलोन्युटन लोड रेसिस्ट गर्न सक्छ। सोइलको क्यापासिटी त्यति छ तर स्ट्रक्चरबाट 33 मात्रै आइरहेको छ भने सेफ भयो नि हैन। हुन्छ सर। सर त्यो 140 भन्दा ठुलो भयो भने के गर्नुपर्छ भन्नु सर फाउन्डेसनको साइज बढाउनु पर्छ। तपाईँहरूले अघि 0.8 ले दिनु भएको थियो भने अब 0.8 ले पुग्दैन तपाईँहरूले त्यसको साइज बढाएर तपाईँहरूले के गर्नुपर्छ अब 1.2 सम्म लैजानु पर्ने हुनसक्छ हैन। फाउन्डेसन बढायो भने फेरि त्यसको स्ट्रेस घट्छ नि त्यसमा हैन। फाउन्डेसनको साइज बढाउनु पर्छ यदि फेल भयो भने। अनि त्यसको रेन्ज त 0.8 देखि 1 मिटरसम्म भन्नु भयो नि सर हैन त्यो तपाईँहरूलाई एउटा पास हुने रेन्ज भनेको त्यसको त्यो रेन्ज चाहिँ हैन है। तपाईँहरूले त्यो फाउन्डेसनमा त्यो रेन्जै राख्नुपर्छ भन्ने तपाईँहरूलाई के पनि कम्पल्सन छैन। त्यो भनेको तपाईँहरूले एउटा रिलायबल इकोनोमिक र यो डिजाइनहरू पास हुन सक्ने वेट चाहिँ यो हुन सक्छ भने तपाईँहरूले एउटा रेन्ज मात्रै दिएको त्यसमा हार्ड एन्ड फास्ट रुल केही पनि छैन। तपाईँहरूलाई हिन्ट मात्रै दिएको यसरी जानुभयो भने तपाईँहरू सेफ साइडमा बस्न सक्नुहुन्छ। जसरी म त्यही प्रोसेस फलो गर्दाखेरि मेरो सेफमा आयो नि हैन स्ट्रक्चर सेफ भयो नि मेरो हैन। यस सर। तपाईँहरूलाई यसरी गर्नुभयो भने बेटर हुन सक्छ भनेर एउटा हिन्ट मात्रै दिएको तपाईँहरूलाई। अनि एक्जाममा डिजाइन पाइयो सर यो भएन भने जस्तै सेफ भएन भने जस्तै सेफ भएन भने लेखिदिने के एक्जाममा चाहिँ सेफ भएन भने अब तपाईँहरूले कन्क्लुड गर्नुहोस् टाइम छ भने तपाईँहरूसँग टाइम छ भने एक स्टेप अझै गरिदिनुहोस् केही फरक परेन। सेफ भएन भने तपाईँहरूले के गर्नुहोस् कन्क्लुड गर्नुहोस् फाउन्डेसनको साइजको जुन फुटिङको साइज हुन्छ मैले 0.8 लिएको थिएँ यसले पुग्ने भएन यसलाई बढाएर राख्नुपर्छ भनेर कन्क्लुड गरिदिनुहोस् लास्टमा। अनि सर एउटा कुरा जस्तै 140 दिएछ क्वेसन हैन सर हजुर हजुर अनि 160 आयो भने फेरि गर्नुपर्छ त्यतिखेर कति साइज बढाउँदाखेरि ठ्याक्कै त्यो मिल्छ जस्तो त्यो कुनै एउटा आइडिया होला नि त्यस्तो छ कि त्यस्तो छैन। तपाईँहरूले लगभग टेन्टेटिभ प्रोपोर्सनमा बढाउनु भयो भने सेफ चाहिँ हुन सक्छ है। जस्तो तपाईँहरूको यहाँनिर 160 आयो भने 140 तपाईँहरूको फाउन्डेसनको वेट आइरहेको छ हैन। फाउन्डेसनको वेट 140 आइरहेको छ भने फाउन्डेसनको सेफ बियरिङ क्यापासिटी यति हो तपाईँहरूको मानुस तपाईँहरूको 160 आइरहेको छ भने यसमा भनेको 140 डिभाइडेड बाइ 160 गर्दाखेरि यसको रेसियो कति पर्सेन्टले बढाउन सक्नुहुन्छ तपाईँहरूले 140 डिभाइडेड बाइ 160 भनेपछि तपाईँहरूको लगभग 0.875 भने चाहिँ 1 माइनस 0.875 भने चाहिँ अहिलेको फाउन्डेसनको वेट जति थियो त्यसमा 13% जतिले बढाउनु भयो अरे र त्यसमा 20% जति बढाउनु भयो भने अभियसली सेफ हुन्छ त्यो। ओके सक्नुहुन्छ हैन। यदि तपाईँहरूलाई बियरिङ क्यापासिटी दिएको प्रब्लमहरू आयो भने स्लाइडिङ चेक अनि त्यसको ओभरटर्निङ चेक फाउन्डेसनहरू सहितको गर्न पर्यो भने तपाईँहरूले स्लाइडिङ चेक गर्नु पर्यो एउटा ओभरटर्निङ चेक गर्नु पर्यो र बियरिङ क्यापासिटी पनि चेक गर्नु पर्यो। यदि फाउन्डेसन सहित डिजाइन गर्नुपर्ने छ भने तपाईँहरूलाई सक्नुहुन्छ हैन सजिलो छ
सिम्पल केही पनि होइन, तपाईँहरूसँग एउटा फाउन्डेसन बनाएको छ, यताबाट एउटा लोड दिँदाखेरि यसरी ओभरटर्न हुन सक्छ है सक्दैन भनेर एउटा चेक गर्नु पर्यो। अनि यतैबाट लोड लागेको छैन यसरी स्लाइड गर्न सक्छ सक्दैन वाललाई भनेर चेक गर्नु पर्यो। अर्को भनेको फाउन्डेसनको माथिबाट एउटा लोड आइरहेको छ, त्यो लोड धान्न सक्छ है सक्दैन तलको सोइलले भनेर अर्को चेक गर्नु पर्यो। यी 3वटा चिजहरू चेक गर्नुपर्छ। सर यो चेक फर क्लब सेफ्टी छ नि त्यसमा 2.63 आएको छ, अनि यो 1.5 भन्दा बढी छ, त्यो 1.5 कहाँबाट आएको? कुन चाहिँ फ्याक्टर अफ सेफ्टीमा सर, चेक फर फ्याक्टर अफ सेफ्टी? त्यो तपाईँहरूको यो स्ट्यान्डर्ड गाइडलाइन हो, त्यो भनेर तपाईँहरूले ओभरटर्निङमा चेक गर्नुहुन्छ भने एटलिस्ट 50% चाहिँ बढाएर राख्नुहोस् भनेको। तपाईँहरूको एक्सिडेन्टल लोडहरूले गर्दाखेरि तपाईँहरूको त्यो लोडलाई चाहिँ के गर्छ, ल मानौँ हामीले के भनौँ यहाँनिर विन्ड लोड 1100 को मात्रै आउँछ, अहिले त हामीले 1100 को राखेर गऱ्यौँ होइन। कहिलेकाहीँ एक्सिडेन्टल लोडहरू के भइदिन्छ भने 1100 नआएर त्यसमा 1500 न्युटन पर मिटर स्क्वायरको लोड आइदियो भने त त्यसलाई फेरि पल्टाइदिन सक्छ नि त होइन। त्यो भएकोले गर्दा चाहिँ यसको जुन हाम्रो क्यापासिटी चाहिँ वालको क्यापासिटीलाई चाहिँ 50% बढाएर राख्ने। जति लोड आइरहेको छ नर्मल्ली जति लोडले त्यो वाललाई हिर्काउँछ त्यसको 50% क्यापासिटी मैले वालको क्यापासिटी 50% बढाएर राखिदिएँ भने त्यसले त अब ओभरटर्न गर्न सक्दैन नि होइन। कहिलेकाहीँ एक्सिडेन्टल लोडहरू आयो भने पनि त्यसबाट सेफ होस् भनेर 50% बढाएर राखेको थियो भनेको। सर यो क्वेसनमा कति धेरै भेरिएसन हो सर यो डिजाइनको क्वेसनमा सर? अब कस्तो कस्तो जस्तो अब सर जस्तो पनि अब आउन सक्छ सर, यो अब हामीले गरेको मात्रै कि अलिक सिम्पल टाइपको मात्रै दिने हो कि सर? क्वेसनहरू भनेको तपाईँहरूको चेक गर्नुहुन्छ भने वालको डिजाइन गर्ने भनेको तपाईँहरूलाई एउटा लेटरल लोड र एउटा ग्राभिटी लोडमा, अनि त्यसमा पनि तपाईँहरूको ग्राभिटी लोड र लेटरल लोड भनेको लेटरल लोड र इसेन्ट्रिक लोडको प्रोसिडियर सेम छ होइन, केही फरक छैन। इसेन्ट्रिसिटी निकाल्ने तपाईँहरूले हेर्नुहुन्छ भने क्वेसनको तपाईँहरूको भेराइटी भनेको अहिलेसम्म हामीले जतिसुकै पढे पनि भेराइटी भनेको त्यही हार्डली 2-3वटा होला होइन, 3-4वटा होला, त्योभन्दा बढी भेराइटी छैन। यो स्ट्रेस चेक गर्ने काम जुन तपाईँहरूले फर्स्टमा गर्ने काम थियो त्यो सबै गर्नु पर्यो, त्यो सबैमा कमन भयो तपाईँहरूको। जुन एक्चुअल स्ट्रेस र हाम्रो पर्मिसिबल स्ट्रेस हुन्छ, अलाउएबल स्ट्रेस र तपाईँहरूको एक्चुअल स्ट्रेस चेक गर्ने सबैमा कमन हो होइन। यदि यसमा इसेन्ट्रिक लोड छैन भने तपाईँहरूले सिधै के गर्नुहुन्छ E=0 को टेबल हेर्नुहुन्छ। यदि त्यसमा इसेन्ट्रिक लोड आउनेछ भने M/W गरेर इसेन्ट्रिसिटी निकालेर इसेन्ट्रिसिटीको आधारमा गर्नुहुन्छ। एउटा इसेन्ट्रिक लोडको क्राइटेरिया यो भयो। त्यसपछि तपाईँहरूको लेटरल लोड आउन सक्छ, लेटरल लोडले पनि मोमेन्ट दिन सक्छ, लेटरल लोडको क्राइटेरिया पनि यही भइहाल्यो। भनेपछि अहिलेसम्म हाम्रो 2टा भेराइटी छन्। यो थर्ड भेराइटी भनेको यसमा फाउन्डेसनमा जुन बियरिङ क्यापासिटीको टाइपको क्वेसनहरू छ भने यसमा पनि हामी जानु पर्यो, नभए त्यसमा भेराइटी त छँदै छैन नि, सिमिलर टाइपको क्वेसन त छ सबै होइन र सर? क्वेसन सिमिलर भयो भने जस अब त्यहाँ भित्र फेरि के हो के सर? अब तपाईँहरूको त्यहाँनिर भित्र केसेस छ होइन, एउटा ओपनिङ गर्नुभयो भने के गर्ने, कोलम डिजाइन गर्नु पर्यो भने के गर्ने, अनि एउटा तपाईँहरूको भेराइटी भनेको एउटा ओपनिङको लागि एउटा अलिकति त्यो इफेक्टिभ थिकनेसहरू निकाल्नको लागि अलिकति फरक छ। त्यसपछि तपाईँहरूको कोलमको काम गर्नु पर्यो भने कोलममा अलिकति फरक छ। अनि त्यसपछि तपाईँहरूको क्याभिटी वाल गर्नु पर्यो भने क्याभिटी वालको इफेक्टिभ थिकनेसमा मात्रै फरक छ, अरूमा फरक छैन। इफेक्टिभ थिकनेस भनेको 2/3 अफ T1 + T2 गरेर दुईटाको वालको विड्थहरूलाई लिनु पर्यो, त्यो एउटा भेराइटी हुनसक्छ। त्यसपछि तपाईँहरूको सोलिड वालमा पनि अनि तपाईँहरूको त्यो वाल चाहिँ पायरमा सपोर्ट गरेको छ कि छैन दुईतिर भनेर हेर्नु पर्यो, त्यो अर्को केस हुनसक्छ। जति पनि फरक छ तपाईँहरूको फरक भनेको तपाईँहरूको इसेन्ट्रिसिटी निकाल्ने बेला एच इफेक्टिभ, एल इफेक्टिभ र टी इफेक्टिभमा फरक छ, अरूमा फरक छैन। यति 3वटा मात्रै फरक छ तपाईँहरूको। क्वेसनको भेराइटीभित्र जानुहुन्छ भने एच इफेक्टिभ निकाल्ने तपाईँहरूले एउटा तरिका हेर्नुहोस्, क्याभिटी वालको लागि के हुन्छ, सोलिड वालको लागि के हुन्छ, अनि दुईतिर सपोर्ट भयो भने के हुन्छ भनेर तपाईँहरूले एच इफेक्टिभ पनि त्यही अनुसार निकाल्न सक्नुहुन्छ, टी इफेक्टिभ पनि त्यही अनुसार निकाल्न सक्नुहुन्छ, एल इफेक्टिभ पनि त्यही अनुसार निकाल्न सक्नुहुन्छ। फरक भनेको यति 3वटा केसमा मात्रै पर्ने हो, बाँकी कहीँ पनि फरक छैन, बाँकी सिमिलर प्याटर्न छ क्वेसनको। सर हजुर सर अघि म 2 मिनट ढिलो आएँ सर, त्यो अघि कपिङको भइसक्नु भएको थियो। कपिङ भने के हो सर? कपिङ भनेको जुन तपाईँहरूले वाल बनाइसकेपछि माथिपट्टि त्यो किलाहरू राख्नलाई अलिकति ढलान जस्तो गर्नुहुन्छ नि होइन, हो त्यस्तै खालको माथिपट्टि क्याप राख्नुहुन्छ भने त्यसलाई चाहिँ कोपिङ भन्छ हामीले। ए हुन्छ सर, थ्याङ्क यू सर। हुन्छ, आजलाई यति नै गरौँ त्यसो भए त। थ्याङ्क यू सर। सर एउटा क्वेसन छ मेरो सर। हजुर भन्नुहोस् त। सर हजुरले अघि एक्सको भ्यालु निकाल्नु भयो नि, त्यसको अलिकति हजुर। मिनिङ भनिदिनु। एकैछिन ल, यसलाई एक्सको भ्यालु भन्नुभयो होइन। एक्सको भ्यालु भनेको एक साइडतिर तपाईँहरूको टेन्सन हुन्छ, अर्को साइडतिर कम्प्रेसन हुन्छ भने ल यसमा तपाईँहरूले यहाँनिर मैले एउटा तपाईँहरूको सोइल यस्तो छ होइन, तलपट्टिको भनेको मानुस सोइल हो। यहाँनिर के गरेँ मैले, यहाँनिर लोड लगाइदिएँ भने होइन, यहाँनिर हेर्नुहोस् त मेरो एक ठाउँदेखि यो हात यहाँनिरसम्म
योभन्दा यता साइडतिर कन्ट्याक्टमा छ, योभन्दा यतापट्टि कन्ट्याक्टमा छ, त्योभन्दा माथिपट्टि कन्ट्याक्टमा छैन नि होइन। यो भनेको के भयो भने जति कन्ट्याक्ट हुन्छ त्यो कन्ट्याक्ट लेन्थ चाहिँ कति छ भनेर हेर्न खोजेको। यसले त हाम्रो लोड ट्रान्सफर गर्दैन नि होइन। यसरी माथिपट्टि उठिरहेको फाउन्डेसन छ भने यसले तलपट्टि लोड ट्रान्सफर गर्छ र सक्दैन नि होइन ट्रान्सफर गर्न। भनेपछि जति कन्ट्याक्टमा छ त्यति कन्ट्याक्टले मात्र ट्रान्सफर गर्ने भनेपछि तपाईँहरूको कन्ट्याक्ट एरिया कति हो भनेर निकाल्नु पर्यो तपाईँहरूले। अब कन्ट्याक्ट लेन्थ निकाल्ने भनेको यहाँदेखि यतिको लेन्थ कति छ भनेर जुन मैले हातमा मेरो कन्ट्याक्ट लेन्थ जति थियो त्यसको लेन्थ निकालेको एक्स भनेको, बुझ्नुभयो? यस सर। सर अनि त्यो ठ्याक्कै हामीले त्यो लोड त्यो जुन कम्प्रेसिभ छ त्यसले लियो होइन सर। अनि हजुरले त्यसको लेन्थ चाहिँ बढाउन अथवा घटाउनु पर्छ भन्नुभयो, तर त्यसमा त किन परेर त्यसले नै लोडले कम्प्रेसिभ त्यति भाग लिइसकेपछि बाँकी नलेला? होइन, त्यो तपाईँहरूले लेन्थ बढाउने कि घटाउने भने जुन हामीले W/A गरेर स्ट्रेस निकालेको थियो नि होइन, त्यसमा कति आइरहेको थियो हाम्रो 33 किलोन्युटन पर मिटर स्क्वायर आइरहेको थियो होला। ल मानुस् तपाईँहरूको W एकदमै हाई थियो भने, यो W एकदमै हाई थियो, यो बेला 150 किलोन्युटन पर मिटर स्क्वायर आइदिएको भए त फेल भयो नि तपाईँहरूको स्ट्रक्चर। कति बियरिङ क्यापासिटी 140 मात्रै छ, तपाईँहरूको 150 आइदियो भने त्यो बेला फेल भयो। के गर्नु पर्यो फेरि? तपाईँहरूले त्यसको साइज बढाउनु पर्यो फाउन्डेसनको। ए हस् सर, पुरा बुझियो सर। आजलाई यति गरौँ सर। हुन्छ हुन्छ, आज यति नै गरौँ अब। ठिकै छ है त। ल धन्यवाद सबैलाई। हस् धन्यवाद सर। सर